नारायण हिटीमा लाल बाकस थियो। त्यो लाल बाकसभित्र अहिलेसम्मका सक्कली सन्धिपत्र नेपालसँग महत्त्व राख्ने पुराना कागजात प्रमाण त्यो लाल बाकस थियो। अब यो अर्को चुरो कुरो ल्याउनु तपाईँले, यो मलाई बोल्न खुब मन लाग्छ, एकदमै बोल्दिनु, खुब मन लाग्छ। लाल बाकस राणाकालमा आउँदा लाल बाकस तयार भयो, ती ढड्डाहरू सबै बाकसभित्र हुन्छन्। अब बाकस के गरिन्थ्यो सुन्नुहोस् है, बाकसको इतिहास सबै मैले बुझिसकेँ। सरकारले जिम्मा दियोस् डाक्टर रमेश ढुङ्गेल रातो बाकस र सुगौली सन्धि 1950 को सन्धिको सक्कल पत्र ल्याउन तयार छ, सकिन्छ। रमेश ढुङ्गेलले सक्कल प्रति ल्याउँछ। उहाँलाई त मैले ब्रिटिस लाइब्रेरी ल्याएको डकुमेन्टको कपी बनाएर दिएको छु मैले परमारियालाई। यहाँ त्यो कति सय भने तीन भोल्युम कि 4 भोल्युम मैले कपी बनाएर दिएको उहाँलाई। तपाईँले लाल बाकस देख्नु भएको छ? देखेको छैन, तर म भन्छु अब तपाईँ, मैले ब्रायन हड्सनका ढड्डा पल्टाउँदा ब्रायन हड्सनले के लेखेको छ भने लाल ढड्डा भन्ने त्यहाँ छ दरबारमा। लाल ढड्डा भनेको छोटा ढड्डा बडा ढड्डा भन्ने दुईटा छन्। मोहन शमशेरले चाहिँ गएर राज दरबारमा बुझाएको थियो र त्यो बाबुराम इतिहास शिरोमणि बाबुराम आचार्यले आफैले एक्सेस पाउनु भएको थियो हेर्न। एकचोटि मित्रहरूले अहिले मलाई चाहिँ के भने उहाँ सिआइएको भनिदिन्छ नि जसको विरुद्धमा छु, दलाई लामाको भन्छ नि जसको विरुद्धमा छु, म चीनको विरोधी भन्छ नि जसको समर्थनमा म मेरो किताब छापिरहेछ चीनमा। थाहा पत्तो नभएका मान्छे बोल्छन् के तपाईँ सिआइएको एजेन्ट होइन। म त तपाईँको चाहिँ नि स्कलर बाहेक नेपालको एउटा केही पनि होइन। कुनै कसैले केही पाउन सक्छ, चीन विरोधी होइन। अहिले मैले तपाईँलाई जुन भन्दैछु नि त्योभन्दा बाहेकका कसैले पायो भने म यो विद्या परम्पराबाट नागरिकलाई छोडिदिन सक्छु। मूल डकुमेन्ट ल्याउन नसकेका पनि यो हाम्रो बोर्डरका पहिलेका कमिसन मलाई अहिले पठाइदियोस् सरकारले, एउटा मान्छे सरकारी कर्मचारी पठाइदियोस्, म त्यो आफ्नो पहुँच लाएर त्यहाँ नदिने भयो भने पनि म व्यक्तिगत पहलबाट प्रमाणका लागि उहाँले के गर्नुभयो, अगाडिका पेज र लास्ट पेज सही गरेका पेज हालिदिनु भयो। त्यसको मतलब नेपालमा थियो अस्तिसम्म। योगी नारायण मरेको त 50 वर्ष त भएको छैन नि, अस्ति भर्खर। होइन, तपाईँलाई यति उत्तरतिरको यदि चिन्ता छ लिम्पियाधुरा लिपुलेख सुस्ताको बारेमा भारतले 3600 भन्दा बढी हेक्टर भूमि मिच्या बारेमा रमेश ढुङ्गेल किन बोल्नुहुन्न? छाती खोलेर बोलेको भने त अहिले त हो नि त्यो म्याप छापेको। ओली 50 थरी गलत कुरा भए पनि यो त चाहिँ नि नेपाल देशको लागि कहिल्यै युगान्तरको लागि हो नि त। 1950 को ट्रिटी भनेको नेपाल सरकारसँग भएको होइन, नेपाल सरकार र चाहिँ नि इन्डियन सरकारसँग भएको। 1816 को ट्रिटी भनेको इन्डियामा भएको अङ्ग्रेज सरकार र तपाईँको नेपाल सरकारसँग भएको। अहिलेको नारायण खड्कालाई सोध्नुहोस्, त्योभन्दा अगाडि ओलीको सरकारका परराष्ट्र मन्त्रीलाई सोध्नुहोस्, त्योभन्दा अगाडिका सोध्नुहोस् न। मैले त सोध्नु पर्छ भनेर त्यो कुरा निकाल्थेँ। हाम्रो खुडा पखालेको नदी कुन हो? टिस्टा हो नि त। टिस्टासम्म हाम्रो थियो, त्यसको सेन्टर त सुगौली सन्धिले गुमा हो। अफकोर्स हो नि, अफकोर्स हो नि। कति गुमायो कति गुमायो। सुगौली सन्धिको मूल कपी ब्रिटिस लाइब्रेरीमा छ भन्ने कुरो चाहिँ अहिले म तपाईँहरूलाई भनिदिन्छु त्यहाँ छैन। नेपालका परराष्ट्र मन्त्रीहरूले सन् 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल भारत मैत्रीपूर्ण सन्धिको विषयमा पटक पटक कुरा उठाउँछन्। यो सन्धिको सक्कली सन्धिपत्र छैन भनेर उनीहरू सार्वजनिक कार्यक्रमबाट बोल्छन्। नेपालको सरकारी विभागहरू ती सन्धिपत्रहरू सक्कली हामीसँग छैन भनेर बोल्छन्। सरकारका अङ्ग, सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू यो विषय खोजेर जनतालाई जस्ताको तस्तै दिलाउने हो या सार्वजनिक फोरममा हामीसँग यो विषयवस्तु छैन, यसको सक्कल छैन भन्दै हिँड्ने हो? यो एउटा आज एकछे प्रश्नको रूपमा खडा भएको छ। हामी राष्ट्रिय अभिलेखालयमा गयौँ, त्यहाँका प्रमुखसँग कुरा गऱ्यौँ। उहाँ सन् 1816 को सुगौली सन्धि र 1950 को सन्धिका सक्कल पत्रसँग बेखबर हुनुहुन्छ। अभिलेखालयले राखेको छैन, राष्ट्रमन्त्रीलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन भनेपछि कहाँ हुन्छ यो किन भएन, कसले बेचेर खाए कि भनेर यहाँ जनताहरूले प्रश्न उठाउन थाले। सक्कली सन्धिपत्र नै नहुने कस्तो हाम्रो देश, कस्तो हाम्रो चरित्र। यो विषयमा विभिन्न बुद्धिजीवीहरू, यो विषयका जानकारहरूसँग पनि हामी संवाद गर्ने गरी अगाडि बढिरहेका छौँ। र नारायण हिटी दरबारमा एउटा लाल बाकस थियो, रातो बाकस थियो, जुन बाकसमा नेपालका यी महत्त्वपूर्ण सन्धिपत्रहरूका सक्कल थिए, तर त्यो बाकस नै आज गायब छ भन्ने कुरा आयो। राष्ट्रिय अभिलेखालयलाई त यो बाकस थियो या थिएन त्यसैमा दोधार छ। यो बाकस थियो या थिएन, त्यो सन्धिपत्र थिए या थिएनन्। बेलायतको लाइब्रेरीमा नेपाल
र त्यति बेलाको तत्कालीन ब्रिटिस सरकारबीच भएको सुगौली सन्धिको सकलपत्र छ भन्ने चर्चा चल्यो, छ या छैन, 1950 को त्यो सन्धि छ या छैन। आज हामी बेलायतकै लाइब्रेरीमा बसेर 6 वर्षसम्म काम गर्नुभएका प्राध्यापक डाक्टर रमेश ढुङ्गेलसँग यो विषयमा जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरोकुरोमा सबभन्दा पहिले प्राध्यापक डाक्टर रमेश ढुङ्गेललाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। धन्यवाद। अब यो विषय अहिले उठेको विषय होइन, नयाँ विषय पनि होइन डाक्टर साहब। सुन्दा दुःख लाग्छ, भोग्दा दुःख लाग्छ। आफ्नै देशले पराई देशसँग गरेको सन्धि पत्रका सक्कलहरू आज न राष्ट्रिय अभिलेखालयसँग छ, न सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, जिम्मेवार तालुकदारहरूलाई यी कुरा थाहा छ। तपाईँ त यो विषयको पनि जानकार। जहाँ लन्डनको लाइब्रेरीमा यी सक्कलपत्रहरू छन् भनेर यहाँ कुरा गरिएको छ, त्यो लाइब्रेरीमा पनि 6 वर्षसम्म काम गरेर चर्चा परिचर्चा बटुलेको मान्छे, तपाईँलाई के लाग्छ यसका सन्धिपत्रहरू लन्डनको लाइब्रेरीमा छन् अथवा अभिलेखालयमा हुनुपर्ने अथवा छँदैछन्? के हो डाक्टर साहब, यसको निकै भ्रम भयो। मैले यहाँबाट सुरु गरेँ। हो, एकदम। अहिले तपाईँको प्रोग्रामको नाम चुरो कुरो, तपाईँले उठाउनु भयो रियल चुरो हो यसमा चाहिँ। त्यसो हुनाले त्यो मलाई खुसी लाग्यो, यो इन्क्विजिटिभनेस, त्यो चाहिँ नि त्यसको चाहिँ नि भित्र खोतल्न खोज्ने, वास्तविकता के हो ल्याउन खोज्ने। पहिले त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। हस्, थ्याङ्क यू डाक्टर साहब। अब अर्को कुरा चाहिँ नि के भने, अब यो पहिलो कुरो सुगौली सन्धिको मूल कपी ब्रिटिस लाइब्रेरीमा छ भन्ने कुरो चाहिँ अहिले म तपाईँहरूलाई भनिदिन्छु, त्यहाँ छैन। त्यहाँ अहिले छैन। त्यसमा यो खोजी गर्न लागेका मित्रहरू पुग्नुभयो। नापी विभागका त्यति बेरका महानिर्देशक, डेपुटी निर्देशक, परराष्ट्र मन्त्रालयका साथीहरू, अहिले चाहिँ नि सचिव भइरहेका भरत पौडेलजी, तोयानाथजी, हाम्रो बुद्धिनारायणजी दुई पटक पुग्नुभयो। म त्यहीँ काम गरिरहेको थिएँ। तपाईँ त्यहाँ बालवाला हुँदै पुग्नु? म बालवाला भनेको त्यो ब्रायन हड्सनको त्यही कालको डकुमेन्टै हेर्नलाई छानेर उनीहरूले नसक्ने भावनाले त्यसमा कम्पिटिसन भएको थियो। त्यसमा कम्पिटिसनमा जितेर म गएर त्यहाँ 6-7 वर्ष काम गरेँ। ब्रिटिस लाइब्रेरीमा पनि, रोयल एसियाटिक सोसाइटी भन्नेमा पनि। ती डकुमेन्ट त्यही कालका हुन्, त्यही समयका हुन्, अङ्ग्रेजको राज्य भएको सुगौलीको बेलाकै। अब बेलाका त्यसका हाराहारीका, त्यो चाहिँ 19th सेन्चुरीका भनौँ न। अब यो चाहिँ नि ख्रिस्टाब्दको कुरा गर्दा अब तपाईँको चाहिँ नि त्यहाँ डकुमेन्ट छैन। बुद्धिनारायणजीसँग पनि म हिँडेँ, तर त्यसको मतलब के हो, ब्रिटिस लाइब्रेरीमा केही पनि छैन होइन। ब्रिटिस लाइब्रेरीमा अत्यन्त महत्त्वपूर्ण, नेपालले महत्त्व राख्ने, नेपालसँग बहुत महत्त्वपूर्ण के छन् डाक्टर साहब? त्यो अब पहिले कुरा त बम शाहले लेखेका चिठीहरू त्यहीँ छन्। त्यति बेरको आदान प्रदान भएका त्यो सुगौली ट्रिटीका सन्दर्भमा भएका आदान प्रदान चिठीहरू छन्। त्यो कुती याङ्टी भन्ने तिनीहरू ठाउँहरू छन्, जुन ती ठाउँहरूका चाहिँ नि विषयमा लेखिएका त्यो चाहिँ नि करेस्पोन्डेन्ट छन्। त्यो छोड्ने बेलाका चाहिँ नि त्यो भएका ती सबै त्यही छन्। तर सुगौलीको मूल कपी चाहिँ छैन। 1950 को पनि छैन। 1950 को चाहिँ मैले त्यसलाई ध्यान दिएर त्यति बेला प्रायोरिटीमा हेरिनँ। मेरो युग त्यो चाहिँ 19औँ शताब्दीको यो डकुमेन्टहरू हेर्नमा म लागेको थिएँ। ब्रायन हड्सन भनेको यो चाहिँ नि 1822-23 देखि तपाईँको 1843सम्म यहाँ काम गर्थे। बेलायतका चाहिँ नि त्यो राजदूत, त्यो भनेको वारको तुरुन्तै पछि आएका हुन्। उनको समयका डकुमेन्ट भनेको त्यही बेलाकै हुन्छ। अब त्योभन्दा अगाडिको चाहिँ नि उहाँ जो राजदूत थियो त्यसको एसिस्टेन्ट हुनुहुन्थ्यो उहाँ, होइन। अब ऊ चाहिँ विद्वान पनि हो, अनररी डिग्री PhD दिएको हार्वर्ड विश्वविद्यालयले, हार्वर्ड होइन अक्सफोर्डले। त्यसो हुनाले अनि यहाँबाट जागिरबाट छुटेपछि पनि ऊ यही विषयमा अध्ययन कन्टिन्यू गर्न दार्जिलिङमा स्टेसन बनाएर फेरि बसे त्यहाँ। अब त्यो चाहिँ नि 57सम्म, जुन बेला 1857मा के भइरहेको थियो, यहाँ जङ्गबहादुर चाहिँ नि अङ्ग्रेजसँग त्यो गरिरहेको थियो। त्यही मूल समयको मान्छे हो त्यो, ठुलो विद्वान, संसार दग्ध गरेको त्यो चाहिँ नि त्यो नेपालको रेजिडेन्ट भएर बसेको। उसका डकुमेन्टमा काम गर्ने 60,000 ओभर डकुमेन्ट इन्टरनेसनल कम्पिटिसनबाट म गएँ, त्यहाँ काम गरेँ। र त्यो गर्दा मलाई चाहिँ नि लाइब्रेरी, पहिले जुन इन्डिया अफिस लाइब्रेरी भन्थे त्यति बेर कोलोनियल युगमा, इन्डिया इम्पेरियल युग अथवा कोलोनियल युग जो भन्नुहुन्छ, त्यति बेर इन्डिया अफिस लाइब्रेरी भन्थ्यो। इन्डियामा चाहिँ उनीहरूको साम्राज्य फैलेको बेला, उपनिवेश भए बेला त्यो इन्डिया अफिस लाइब्रेरी बहुत महत्त्वपूर्ण थियो यो रिजनलाई, नेपाललाई मात्र होइन होललाई।
त्यहाँ चाहिँ मूल चिजहरू जान्थे। त्यसो हुनाले त्यहाँ छ भन्ने कल्पना गर्नु स्वाभाविक हो त्यति बेरको कुरा। तर के छ भने त्यो कि चाहिँ त्यहाँबाट पहिले नै इन्डियन मित्रहरू अथवा चाहिँ केले चाहिँ छुटाइसके त्यहाँबाट त्यो हिँड्यो, त्यो छैन कि चाहिँ त्यो उहाँ गएन। पछि त्यो यहीँ इन्डियाकै आर्काइभ्समा बसिरहेको थियो, कलकत्तातिर कतै दिल्लीमा बसिरहेको बेला त्यो दिल्ली इन्डियामै छ त्यो अहिले पनि इन्डियन आर्काइभ्स त हामीले हेरेको छैनौँ नि, थ्रु हेर्नु पऱ्यो नि इन्डियन आर्काइभ्स। अब नि डाक्टर त्यो ओपन पनि हुनु पऱ्यो नि हामीलाई। अनि अर्को कुरा यसको फर्दर मोर, तर मूल डकुमेन्टको चाहिँ नि कपी त चाहिँ नि छाप्नु भएको छ नि योगी नारायणनाथले, त्यो त बुझ्नु पऱ्यो नि। उहाँले त 5-6 पेज त छापिदिनु भएको छ, उर्दूमा सही गरेको पनि छाप्नु भएको छ, नेपालीमा सही गरेको पनि छाप्नु भएको छ, उहाँको चाहिँ नि किताबमा छ। त्यति बेला कहाँबाट आयो त त्यो? हो क्वेसन, चुरो कुरो त्यो कहाँबाट ल्याउनु भयो उहाँले? बदमास त होइन नि, महाराष्ट्रवादी हो नि तपाईँको चाहिँ नि। नरहरिनाथ योगी भनेको विद्वान कत्रो हो त्यो म भन्न सक्दिनँ, भयङ्कर उहाँ भन्न जान्ने कोही मान्छे छैन भन्न सक्दिनँ। तर उहाँ घनघोर राष्ट्रवादी हो, पर्सेप्सन नयाँ क्रिएट गर्ने, हिम्मत खण्डलाई क्रिएट गर्नुभयो, यसको व्याख्या गर्नुभयो यो देशको, यो देश कसरी बनेको छ र त्यसलाई कसरी बचाउने भन्ने पृथ्वीनारायण शाहलाई जस्तै योगी नारायणलाई पिर थियो, त्यो चाहिँ पक्का कुरो हो। तर विद्वान त्यो कोटिको हो कि होइन थाहा छैन, संस्कृत जान्नुहुन्थ्यो, लगनशील भएर उहाँ गाउँ गाउँमा ठाउँ ठाउँमा अगडा जमाएर त्यो डकुमेन्ट बटुलेर छारष्ट रूपमा भए पनि कमसेकम किताबमा छापिदिनु भयो। र अहिलेका यी बोल्ने मित्रहरू उहाँका ती अभिलेख पनि पढ्दैनन्, उहाँको खोज्न जाने त पहिल्यै जाओस् कुनै पनि। अहिले चाहिँ नाभीमै लागेकाहरू पनि राम्रोसँग नपढिदिने योगी नारायणनाथको। मेरो रिपोर्ट जब सरकारले बाहिर ल्याउँछ त्यति बेर थाहा पाउनुहुन्छ, गोप्य पनि महागोप्य गरेर राखेको। तपाईँ सार्वजनिक गर्दै हुनुहुन्छ कि? मैले गर्न पाउने होइन नि त, सरकारले। अहिले त नारायण खड्काजीले गर्नु पऱ्यो नि। मलाई त मित्र हुनुहुन्छ उहाँ त नारायण खड्का, मलाई त परराष्ट्र मन्त्री हुनासाथ यो मामलामा त पहिलेको सरकारले नि राखेको थियो, रमेश ढुङ्गेललाई बोलाउनुहुन्छ कि सोध्नुहुन्छ कि भन्ने ठानेको थिएँ मैले। उहाँ चाहिँ बोल्नुहुन्छ छैन भने किन छैन होला डाक्टर साहब भन्ने मलाई नि सोध्नु भयो, म भन्थेँ। अब सुन्नुहोस् है, म उहाँहरूलाई दिने इम्पोर्टेन्ट, अनि उहाँले कहाँबाट छाप्नुभयो भन्ने खोजी गर्न थालेँ मैले। त्यो विज्ञ टोलीमा मलाई राखिएपछि योभन्दा अगाडिको सरकारले अनुनय विनय गरिकन मलाई चाहिँ नि उहाँ लग्नुभयो र म ओके भनेर गएँ, राष्ट्रिय मामलो भयो हुनाले। त्यो परराष्ट्र मन्त्रीले मलाई एप्रोच गर्नुभयो, गरेको त क्रेडिट दिनु पऱ्यो नि। प्रदीप ग्याजीले ही कल्ड मी एन्ड रिक्वेस्टेड त्यहाँ बस्नलाई। अनि मेरो मित्र उहाँ हुनुहुन्थ्यो अर्को बेलायतमा चाहिँ नि प्रोफेसर सुरेश सुवेदीले, उहाँले भन्नुभयो बसौँ मित्र बसौँ भन्नुभयो। अनि म चाहिँ बस्ने, बसेपछि त्यो रिपोर्ट त हेर्न पाएको छैन नि कसैले, पाएको छ गोप्य राखेको छ। अहिले न पहिलेको सरकारले ओपन गर्यो न अहिलेकोले। अब त्यहाँ के छ भन्ने, त्यहाँ हामीले बुझाएको के छ भन्ने हेरेकै छैन कसैले। टिका टिप्पणी त पहिल्यै भइसक्यो नि। हामी त कोही मान्छेलाई यो चाहिँ तपाईँको स्ट्रिटमा हिँड्नेहरूले जस्ता चाहिँ नि तर्क गर्नेहरूले त के भनिरहेको छ भने चीन विरोधी इन्डिया विरोधी इन्डिया सपोर्टर के पश्चिमाको दलालै भन्छन्। मेरो किताब चीनबाट छापिँदैछ अहिले, मुस्ताङको चीनबाट, बेजिङबाट। एभ्री इयर मेरो त्यहाँ गएर सेमिनारमा बोल्ने एउटा संस्था छ सधैँ। मित्र राष्ट्रहरूसँग मेरो कुनैसँग पनि विद्वानहरूको टसल हुँदैन, पोलिटिकल मान्छेको जस्तो, पोलिटिकल पनि क्षुद्र पोलिटिकलको जस्तो। मेरो त सौहार्द सम्बन्ध छ। आई हेभ अ फ्रेन्ड्स, आई क्यान नेम देम। तर चीनसँग यसपालि मेरो चीनसँग विरोध छैन, उसँग मात्रै सोध्नु न। नेपाली राजदूत भएका लीलामणि पौडेलजीसँग मैले जान्न खोजेँ, उहाँले बोलाउनु भयो। गएँ प्रदीप ग्यावाली परराष्ट्र मन्त्री हुँदा चीनसँग हुँदै नभएको विवाद हो, नेपालका मूलधारका मिडियाहरूमा जसरी आयो नि विवाद छ भनेर 24 घण्टाभित्र सचेती कुरा, त्यो तपाईँकै परिचालनमा भएको थियो भन्ने आरोप लाउँछ के मान्छेहरू। 100% होइन, 1000% गलत हो, त्यो गलत हो। तर त्यहाँ विवादै छैन त भन्न सकिँदैन नि, यहाँ अरू नै कुरा छ। तपाईँ सिरियसली जानुपर्छ। तर यो कुरा अहिले एकछिनपछि ल्याउँ है। त्यो मैले अघि त्यो मूल त्यो कहाँबाट आयो ट्रिटीकै। अब त्यसपछि म नै विज्ञ टोलीमा सरकारले नियुक्ति गरिसकेपछि प्रदीप गेमालीजी हुँदा ओलीको सरकारले मलाई चाहिँ रिक्वेस्ट गर्यो, म गएँ त्यहाँ काम गरेँ 4-5 महिनासम्म, रिपोर्ट बुझायौँ, बाहिर आएको छैन होइन। पहिले गरेका समितिहरूको हेर्न खोज्यौँ, हामीलाई दिइएन। सरकारले नियुक्ति गरेकोले हेरेर छैन त्यो। आई टेल यु द ट्रुथ। मैले कहिले योभन्दा अगाडि सूर्यनाथ उपाध्यायको समिति थियो, त्यो नै हेर्न पाएनौँ, नहेरिकन हामीले गऱ्यौँ। त्यो मात्र होइन, द्वन्द्व कस्तो भयो, हामीले काम गरिरहेछौँ,
मन्त्रालयले अर्को शिक्षा मन्त्रालयले किताब छापिदियो, विवाद पर्यो हो कि होइन। मैले के भन्छु, पहिले पनि भने अहिले पनि भन्छु, कुनैको फेभरमा र कुनैको विरोधमा होइन। सरकारले नियुक्ति गरेको तपाईँको लाइन मिनिस्टर, अब लाइन मिनिस्ट्री कुन हो? परराष्ट्र हो नि यो त। त्यसपछि कुन आउँछ? रक्षा र चाहिँ गृह आउँछ, शिक्षा त होइन। पढाउने बेला भएकै छैन नि यो विवादको कुरो। त्यही पनि पढाउनले त एक सेन्टेन्स पढायो भइगयो नि। हाम्रो लिम्पियाधुरासम्म हाम्रो थियो, त्यो अहिले इन्डियाको हातमा छ मात्रै भन्दै पढाए पुग्यो 10 क्लास पढ्नेलाई। त्यहाँभन्दा बढी त उनीहरूले बुझ्दैन। तर यहाँ के गर्नु पऱ्यो, गिरिराज मणि पोखरेलले आफैले गरेको भन्नु पऱ्यो। त्यहाँ एक दुईजना मान्छे आज बुद्धिनारायणजी पनि बसेर बसेर चाहिँ किताब छापे 4वटा प्रमाण भनेर। हामीले 17वटा मूल प्रमाण पाएका छौँ। त्यो खोजा छ अहिले? खोजा छैन नि। अब त्यसो हुनाले अनि त्यो क्रममा खोज्दा योगीजीले कहाँ पाउनुभयो त्यो? उहाँले त अब मूल कपी छापिदिएको छ। ठट्टा कुरा होइन नि, छैन भन्नु, छ भन्नु, हावादारी कुरा गर्नु बेग्लै। छापिएको कुरो कहाँबाट छाप्नुभयो खोज्नु पऱ्यो नि। विचार उहाँलाई छापिएका किताबलाई क्रेडिट दिनु पऱ्यो, उनीहरूले गरेको परिश्रम। तपाईँले यत्रो अनुसन्धान गर्नु भएको छ, केही पाउनुभयो? कहाँबाट छाप्नु भएको रहेछ? के भेट्नु हो? त्यो क्रममा हामी एउटा ठाउँसम्म पुग्यौँ। एउटा हाम्रो चाहिँ नि त्यो समितिमा एकजना जज साहब पनि हुनुहुन्थ्यो। उहाँले डाक्टर साहब म चाहिँ नि त्यो परिवारसँग भेट्छु, उहाँले रेफरेन्स दिनुभएको छ योगी नारायणनाथले, मैले यो कहाँबाट ल्याएँ भनेर। थाहा छ? त्यति पनि हेर्दैनन् अहिले। अनि त्यसपछि त्यो ठाउँमा गयौँ, अहिलेसम्म हामी सफल हुन सकेका छैनौँ त्यो बाकस खोलाउन। त्यतिसम्म मलाई थाहा छ। के त्यो रातो बाकस लाल बाकस? लाल बाकस होइन, लालबहादुर दरबारको कुरा। यो व्यक्ति त्यस सम्बन्धित व्यक्तिले त्यति बेरको त्यो असाध्य महत्त्वपूर्ण भनेको हुनाले मूल कपीको त्यति बेरको कपी त्यो चाहिँ बनाएर राखेको, त्यति बेरको सुगौली सन्धिको मूल कपीको त्यो कपीबाट चाहिँ नि योगी नारायणनाथले राख्नुभएको हो। त्यो मूल कपीको कपी त्यहाँ छ भन्ने उहाँले रेफरेन्स दिनुभयो। त्यहाँबाट ल्याएको भने त्यहाँबाट ल्याएको हेर्दैनन् कोही पनि अहिले पनि। अनि मैले के गरौँ भनेर त्यो समितिमा मिटिङमा कुरा गरेपछि हाम्रो जज साहबले एकताली कोसिस गरिरहनु भएको छ, अहिले हामी गरिरहेको छौँ। तर त्यति बेर 4 महिना मात्रै समय थियो, पाएनौँ। अझै पनि कति मान्छे मऱ्यो होला, त्यो घरमा मलाई पुर्याइएको छैन। मैले उहाँलाई जिम्मा दिएको छ, हामी तर प्रयासरत छौँ। त्यो हामी त्यो मूल कपी नेपालमै छ, सक्कल कपी एउटा मात्रै थिएन नि, एउटा त अङ्ग्रेजसँग थियो, एउटा नेपालसँग थियो। नेपालले त भेटेकै छैन नि अहिलेसम्म। थियो भन्ने पो होइन, त्यो चाहिँ नि योगीले छापिदिएको छ नि त। त्यही त नेपालमै तपाईँले भनेको त्यो घरमा छ अहिले पनि छ। मैले त्यहाँबाट ल्याएँ भनेपछि त्यो घरमा कोही गयो अहिलेसम्म? गएको छैन सरकार। अनि नारायण खड्कालाई थाहा छैन यो कुरा? उहाँलाई त थाहा, किन खोज्दै हिँड्नु भएको? उहाँलाई त थाहा छैन। उहाँलाई त मृग तृष्णा जस्तो भयो क्या। उहाँलाई त थाहा छैन। अब यो परराष्ट्र मन्त्री हुनेहरूले त्यसरी सिरियसली गर्दै गरेनन्। तपाईँले अभिलेखालयलाई सोध्नुभयो, म सौभाग्य प्रधानाङ्ग, मेरो त अब विद्यार्थी जस्तो मान्छे, उहाँलाई दोष लाउँदैन। त्योभन्दा अगाडिको अभिलेखालयले पनि खोजेनन्, उहाँलाई के दोष दिने उहाँलाई मात्रै। अब त्यो अभिलेखालयको उहाँले एउटा लिमिटेसन भन्नुभएको छ नि, 18-25 वर्षभन्दा पुरानो राख्नुपर्ने हो। तर हाम्रो 24 सालमा स्थापना भएको भन्नुहुन्छ उहाँ। हो, 24 सालमा चाहिँ आर्काइभ्स खराब हो। अब त्योभन्दा अगाडि चाहिँ नि सरकारी चाहिँ नि अब वीर पुस्तकालयमा कतामा दरबारमा हुन्थे, त्यो सबै सङ्ग्रह गर्ने पहिलेका अभिलेखालयका हाकिमहरूले पनि बटुलेर राख्नु पर्थ्यो। तर उनीहरूको अघि नै भने नि गभर्मेन्टले तुल्याएका डकुमेन्टहरूको इम्पोर्टेन्ट अहिले चलिरहेकालाई राख्न थाल्यौँ भने। तर पुरानो हिस्टोरिकल पनि छ त्यहाँ। हाम्रो त 10औं शताब्दीभन्दा अगाडिदेखिका डकुमेन्ट छन् नि। तर अभिलेखालयमा उहाँले के पनि भन्नुभएको छ भने कयौँ कुराहरू तालचा लागेर राखिएको छ, अहिलेसम्म खोलिएको छैन। त्यो कसले खोल्ने, त्यहाँ पो छन् कि? त्यो अब त्यो चाहिँ त्यो हुनसक्छ। अब त्यहाँको चाहिँ नि त्यसो हुनाले अहिले कसैलाई आरोप लाउनुभन्दा पनि पहिले हाम्रो सिस्टम हामीले बसाएनौँ। अब सिस्टम बसाएको भए जस्तो अब अहिले परराष्ट्र मन्त्रालयको ठुलो इस्यु हो नि त, तपाईँहरूले निकालिरहनु भएको छ, अरूले सोधिरहेछ। अहिले म भन्छु, अब म त अब व्यक्तिगत चिन्जान छ नि मेरो नारायण खड्काजीसँग पनि, प्रदीप बेमालीसँग पनि पहिले अलिअलि चिन्जान थियो। बरु उहाँसँग भन्दा नारायण खड्कासँग मेरो बढी थियो चिन्जान। वैचारिक रूपले पनि वैचारिकको कुरा त छोड्यौँ, म स्कलर मान्छे हो। तर जे होस् म आई एम भेरी क्लोज। अनि आई वाज भेरी क्लोज। अनि तपाईँले अब होइन उहाँ सिन्हासको कार्यक्रममा बोल्नुभयो नि शनिबार। सिन्हासको त मेरो हो, सिन्हासैले मलाई बोलाएन त, म ब्रिगेड टोलीमा थिएँ। तपाईँले एक कल फोन गरेर मन्त्रीज्यू भनेर यो बारेमा सल्लाह गर्नु पर्दैन? तपाईँ त ब्रिटिस लाइब्रेरीमा बसेको यो विषयमा। मैले चाहिँ यस्तो छ, नेपालमा के हुन्छ भने मैले फोन गरेँ भने मलाई केही चाहियो कि भन्ने खोज्ने खालको साइकोलोजी छ। तर देशका लागि गरिदिनु पर्यो डाक्टर साहब। देशका लागि चाहिँ नि गरेको मेरो त्यो पहिले ढड्डा खोलिनु पर्यो। अनि त्यो ढड्डामा के गरेछ भनेर अहिलेको मन्त्रीले त्यहाँ खोज्नु पर्यो। पहिलेको मन्त्रीले गराएको के काम गर्यो? होइन, मन्त्री अलमलमा हुनुहुँदो रहेछ, तपाईँले ढड्डा देख्नु भएको छ, मन्त्रीले भन्न सक्नुहुन्न डाक्टर साहब, मन्त्रीज्यू डाक्टर साहब त्यो ढड्डा खोल्नुहोस्,
त्यहाँ हुनसक्छ भनेर भन्न पर्दैन? तपाईँहरू यो जसरी इन्क्विजिटिभनेस लिएर ग्रेट कुरा हो, यसले आउनु भएको छ, एकताली मन्त्रीलाई पक्राउनु र सोध्नुहोस् न। यो हाम्रो त हैसियतै पुग्दैन मन्त्रीलाई भेट्न। अब उहाँले समय दिनु भएन भने मित्र भए पनि मैले गरेको त छैन है, तर रिकमेन्ड गरिदिनु पर्यो तपाईँले, म गर्छु यो काम हो। अब त्यो चाहिँ के भने मैले अहिले मलाई चाहना छ, उहाँलाई सुझाव दिइदिनु चाहना छ। मैले प्रदीप गेवालीलाई पनि भने कतिपय कुरो, उहाँ त के भन्नुभयो भने त्यो हामीले बुझाउने बेलामा रेकर्ड मागेर सोध्नुहोस्, रेकर्ड छ हाम्रो। यो रमेश सरलाई चाहिँ अब नेपालका 100 जति छान्नुहोस् र त्यो मालपोतका उताका ती डकुमेन्टलाई चाहिँ नि एउटा दस्तावेज तयार गरौँ, इजी एक्सेस हुने गरी। त्यसलाई चाहिँ नि हार्ड कपी पनि डिजिटल कपी पनि बनाऊ। अरू सरहरूलाई धन्यवाद, यो सबै गरिदिनु भयो, रिपोर्ट आयो। तर रमेश सरलाई चाहिँ फेरि म 1 वर्ष 1.5 वर्ष काम कन्टिन्यू गराउनलाई आग्रह गर्छु भनेर बोल्नु भएको छ त्यहाँ हामीले बुझायो बेला। प्रदीप गेवाली तर के भयो, उहाँहरू बिचरा आफ्नै जागिर थाम्नलाई चाहिँ त्यो सरकार थाम्न गाह्रो भयो। अहिले त छैन, तपाईँको जागिर कहाँबाट थाम्यो? मलाई उहाँले त्यो काम गराउने, नेसनल काम गराउने, अब त उहाँको हातमा छैन। अब त्यो के भयो, पहिलेकाले के गरेछ राम्रो काम भनेर नयाँ आउनेले गर्ने पद्धति नै बसेको छैन। यहाँ नारायण खड्काजीलाई मात्रै दोष दिने पनि कुरा होइन, उहाँ पद्धति नै छैन। अब नि जस्तो नि तपाईँले प्रदीप गेवालीको पटक नाम लिँदाखेरि मलाई के, प्रदीप गेवाली सिरियस मान्छे हो होइन, म उहाँको बारेमा सिरियस म्यान, मैले आई फाउन्ड हिम भेरी सिरियस। 2076 पौष 14 गते सरकारका के अरे उहाँले चाहिँ के गर्नु भएको छ भने प्रदीप गेवालीले चाहिँ नि मैले यहाँ उहाँको सरस्वती हेर्दा 2076 साउन 21मा प्रदीप गेवालीले, तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले संसदको प्रत्याजित व्यवस्थापन तथा सरकारी आशासन समितिमा सुगौली सन्धि र सन् 1950 को सन्धिको सकल प्रति सरकारसँग नरहेको र खोजी कार्य जारी रहेको बताउनु भएको थियो। उहाँले अलिकति त्यही हो, त्यो सरकार कार्य जारी रहेको त उहाँले जानकारी गराउनु भयो। तर नारायण खड्काले कहाँ छ भनेर मात्रै प्रश्न उठाउनु जारी रहेको, त्यही हो जारी रहेको भने हामी वी वर ट्राइङ टु गेट द कपी। अब त्यो कपी यहाँ छ भनेर नरेन्द्र नाथजीले बोलिदिनु भएको छ, त्यो नै हेरेनन् कसैले। मैले त्यो पिकअप गरेँ अनि मन्त्रीलाई नि भने यो त नरेन्द्रनाथको त्यो मात्र होइन, नरेन्द्रनाथले अहिले उहाँको चाहिने जुन समस्या छ नि, त्यो समस्याका ठाउँका चुरो डकुमेन्टहरू उहाँले चाहिँ नि ट्रान्सक्राइब गरेर राख्नु भएको छ। तर त्यो पढ्न सक्ने मान्छे छैन अहिले। त्यो मूलको त मैले अभिलेखालयको सौभाग्य म्यामसँग उठाएको प्रश्न सायद तपाईँले सुन्नुभयो होला। स्वयं योगी नरहरिनाथका डकुमेन्टहरू अल्पत्र छन्, खै त संरक्षण त्यो एकदम हो, त्यो चाहिँ नि त्यो एकदम हो। किरा लाग्यो भने म त अब त्यहाँ 1-2 खेप मैले पनि एप्रोच गरेँ, त थोरै एप्रोचले त्यहाँ हुँदैन हुने। आर्मी मार्फत हिमालय थापाजीहरूले पनि गर्नुभयो, सुने, उहाँहरूले भन्नुभयो हाम्रो मिटिङमा, त्यहाँ पनि दिएनन्। पछि अहिले भर्खर चाहिँ के खोलियो भने त्यो पनि सबै दिएको छैन भने सौभाग्यले भन्नुभयो। नारायणीको खोलेकै थिएन भर्खर हाम्रो नारायणीको त म आउँछु तपाईसँग। अब नारायणीको चाहिँ नि अहिले हेड डिपार्टमेन्ट पनि मेरो विद्यार्थी हो, उहाँ चाहिँ नि भेषनारायणजी, पहिले 2 पटक डाइरेक्टर जनरल हुनुभयो। उहाँसँग पनि सम्पर्क गरेको छैन मैले। अब उहाँहरूले नि सोध्नु भएन। अब एक्सपर्टहरू अरू पनि खोज्न सक्छन्, तर कमसेकम खोलेर त्यहाँ नारायणजी चाहिँ अभिलेखालयले अलिकति प्रोसेस त गर्यो कसरी हेरेर थाहा छैन। महत्त्वपूर्ण प्रश्न नि राख्छ, मन्त्रीज्यूले सिन्हासमा गएर बोलिदिनु भयो, हाम्रो राष्ट्रिय चरित्र उदाङ्गो भयो भन्ने। पहिले कुरा सिन्हासले पहिले यो परराष्ट्रको मामलामा त्यस्तो चाहिँ नि विज्ञ टोलीमा बसाएर आफ्नै सिन्हासकै पूर्व कर्मचारी चाहिँ नि पूर्व चाहिँ नि प्राध्यापक चाहिँ नि हुनुहुन्छ भनेर उसले नै बोलाएन त्यहाँ, पहिलो कुरो। दोस्रो कुरो, परराष्ट्र मन्त्री उहाँ भएपछि यो परराष्ट्रको यो मामलो जटिल मामलो हो, त्यो मामलोमा को छन् के गरे पहिलेको सरकारले, उहाँले हेर्नु भएन। मेरो त मित्रवत हो, हामी कति एकताली गोर्खामा चाहिँ 100 कार्यक्रममा यो कार्यक्रमपछि एकचोटि डाक्टर साहब मन्त्रीज्यूलाई फोन गरौँ, हामी हो कुरा गरौँ। म चाहिँ उहाँलाई गर्ने विचार। अब अर्को कुरा उहाँसँग सोध्नुहुन्छ, तर अब सचिवहरू त बोल्दैनन्। फेरि भरतजीको कुरा गरेँ नि मैले, अहिले म त्यहाँ काम गर्दै दिनभरि उहाँलाई नि घुमाइदिएको छु। सेक्सन अफिसर कि उपसचिव हुनुहुन्थ्यो अहिलेको सचिव परराष्ट्रको भरत पौडेल हो, उहाँलाई सोध्नुहुन्छ न एकताली। उहाँ त थाहा छ, मन्त्री पछि त उहाँले थाहा पाउनु पऱ्यो नि अहिले। अब त्यसपछि अब त्यो मैले के भन्ने, भरतजी म त्यहाँ विज्ञ टोलीमा छु पनि थाहा छ, म अमेरिका गएको थिएँ, फर्केर आएँ पनि सूचना गरेँ, प्रदीप गेवालीजीलाई गरेँ, सर उहाँले फोन पनि गर्नुभयो, अब हामीले यो प्रोसेस चाहिँ गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्नुभयो प्रदीप गेवालीले। तर उहाँ नै अब भोलि त आज त्यो सरकार जाने कि भोलि सरकार जाने कि उनीहरूकै चाहिँ नि टसल भइसक्यो। अनि अब त्यसपछि सबैलाई थाहा छ, त्यो तपाईँको चाहिँ नि सचिवलाई पनि थाहा छ। अब डाक्टर साहब जस्तो म
नेपालका डकुमेन्टहरू औपचारिक रूपले डकुमेन्टेसन गर्ने भनेको अभिलेखालय हो जिम्मा भएको अभिलेखालय हो। हामीले अभिलेखालय ऐनको कुरा पनि गर्यौँ, त्यसको दफा 6 मा भएको आधिकारिकै कुराहरू त्यही हो पनि नि। उल्लेख गर्यौँ। हो। तर 25 वर्ष या 25 वर्षभन्दा पुराना कुरा त्यहाँ हुनुपर्छ, यो स्वीकार पनि गर्नुभयो सौभाग्य म्यामले। हो। अब उहाँको काबुमा पनि यो देखिएन। परराष्ट्र मन्त्री आफै कुइराको काग बनेर हिँड्नु भएको छ। अब कसको जिम्मेवारी हो त होइन, यो? त्यहाँ तपाईँको होइन, कसको जिम्मेवारी हो त यो? सक्कल सन्धिपत्र यहाँ छ है 1950 को र सुगौली सन्धिको भनेर नेपाली जनतालाई आश्वस्त पार्ने र सन्तोष दिने ठाउँ कहाँ छ? कसले गर्छ त यो? अब अहिले मलाई के लाग्छ भने संस्कृति मन्त्रालय अन्तर्गत पर्छ यो अभिलेखालय संस्कृति मन्त्रालय अन्तर्गत तपाईँको चाहिँ नि पुरातत्व विभाग पर्छ, पुरातत्व विभाग अन्तर्गत अभिलेखालय पर्छ, त्यही सिस्टम छ। पुरातत्वका महानिर्देशकहरूले एप्रोच गरेर मन्त्रीहरूले मैले उहाँलाई पनि फोन गरेँ, पुरातत्वको महानिर्देशकलाई फोन गरेँ, उहाँले समय दिनु भएन। मैले त गरिरहेको छु डाक्टर साहब। हो अब त्यो विषयगत ज्ञान पनि हुनु पर्यो। ज्ञान नभए पनि ज्ञान नहुन सक्छ एडमिनिस्ट्रेटरलाई। अब तर पुरातत्वमा त ज्ञान भएकै मान्छे जानु पर्यो। तर त्यो चाहिँ के भने समन्वय गराउनु पर्यो नि। त्यो चाहिँ नि नेसनल इम्पोर्टेन्सका सामग्रीहरू जस्तो प्रदीप गेवालीले कुरा उठाउनु भयो, भूमि सुधार त्यति बेरको भूमि सुधार मन्त्री पद्मा अर्यालले पनि भन्नुभयो। उहाँलाई त मैले ब्रिटिस लाइब्रेरी ल्याएको डकुमेन्टको कपी बनाएर दिएको छु मैले पद्मा अर्याललाई। यहाँ त्यो कति सय भने 3 भोल्युम कि 4 भोल्युम मैले कपी बनाएर दिएको उहाँलाई। भनेपछि यो समन्वय गर्नु अब तपाईँ हेर्नुहोस्, उहाँले खोज्नु त भयो, कमसेकम मलाई बोलाउनु भयो, म गएँ पद्मा अर्याल कहाँ नि। त्यस हुनाले उहाँले अब यो एकदम खोज्नुपर्छ भन्ने चाहिँ उनीहरूलाई चाहिँ थियो। त्यो बाहेक मलाई खोज्नुपर्छ भन्ने नि कसैले भनेकै थाहा छैन। त्यो चाहिँ त्यस कारणले मैले एक्नोलेज गरिदिएँ प्रदीप गेवालीजीलाई, पद्मा अर्याललाई गरेको कारण त्यो। तर नारायण खड्काले चाहिँ नारायण खड्का पुग्छ कि अब गर्नुपर्ने के छ? नारायण खड्कालाई सुझाव तपाईँको? नारायण खड्काजीले त उहाँ त अब स्कलर मान्छे, इन्टरनेसनल एक्सपोजर भएको मान्छे। म त उहाँसँग हिँडेको पनि छु कच्चाली। अब त्यो चाहिँ नि उहाँ पर्सनल हाम्रो चिन्जान छ। उहाँ मन्त्री हुनुभयो, मैले बधाई दिन खोजेँ, उहाँ अमेरिका पुगिसक्नुभएपछि लागेन फोन। अब कच्चाली धाएर बधाई दिने त्यो थाहा छैन मलाई, आफ्नो काममा व्यस्त छु। अब त्यो अहिले उहाँले के भने अस्तिको सरकारले यस्तो जुन चुचे नक्सा निकाल्यो, त्यो नक्साकोलाई प्रमाणीकरण, त्यसलाई अझ बढी थप प्रमाणहरू जुटाउनको लागि त्यो चाहिँ नि एउटा चाहिँ नि कमिटी गठन गर्यो। 4 महिना 5 महिना हामीले काम गऱ्यौँ त्यहाँ। अनि त्यो काम गर्ने ठुला इनेगिनेका विद्वान थिए। प्रोफेसर सुरेश सुवेदी थियो, मलाई पनि राखिएको थियो। अब म इनेगिनेको हो कि होइन थाहा छैन, त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हो। तर ब्रिटिस लाइब्रेरीमा 7 वर्ष काम गरेर हो, इन्टरनेसनल कम्पिटिसन जितेर पनि गएको हो। त्रिभुवन विश्वविद्यालयको पुरातत्व संस्कृति प्राध्यापक पनि हो म। अहिले पनि कलेज चलाएर एकाडेमीमा व्यस्त छु। अब त्यो सरकारले के विचारले मलाई एकदम 2-3 पटक फोन गरिकन लगेको पनि हो, गरेर त्यहाँका चाहिँ त्यो रिपोर्ट पनि बुझाइएको छ। अब त्यो चाहिँ अहिलेको सरकारले फलोअप गर्नलाई सचिवसँग कुरा भएर के भएको छ त्यो अब भर्खर भएको हुनाले हो कि लेटेस्ट। अब एउटा के भन्छ यो एउटा भन्छ नि एउटा चाहिँ नि के भने यो स्पष्ट नभएको कुरालाई एकछिन चाहिँ नि उहाँलाई त्यो दोष लाउनुभन्दा समय अलिकति नपुग्या हो कि उहाँ हेर्दै हुनुहुन्छ। त्यसो भने डाक्टर साहब, एउटा यो अभिलेखालयको सौभाग्यसँग कुरा गर्दाखेरि, सौभाग्य प्रधानाङ्ग म्यामसँग कुरा गर्दाखेरि मान्छेहरूलाई एउटा आशाको त्यान्द्रो के थियो भने बुद्धिनारायण श्रेष्ठले, मैले जुन कुरा उल्लेख गरेँ, बेलायतको लाइब्रेरीमा छ भनेर बुद्धिनारायण श्रेष्ठले, तोयानाथले, उहाँहरू त नापीको पूर्व महानिर्देशक हो, चान्चुने मान्छे त होइन नि। उहाँहरूले यति बोलिसकेपछि नेपाली जनतालाई अलिकति आशा लागेको थियो, हिम्मत भएको सरकार र हिम्मत भएको मन्त्री भए बेलायतको लाइब्रेरीबाट ल्याउँछन् कि भन्ने उहाँहरूलाई आशा थियो। तपाईँ त्यही 7 वर्ष पछाडि छैन भनिदिनु। त्यति बेर कुनै सरकारले म उहाँ थिएँ, विश्वविद्यालयलाई थाहा छ, के अरे ब्रिटिस सरकारलाई थाहा छ, नेपाल सरकारलाई थाहा नभएको कुरा देशको लागि पहल गर्न सक्नुहुन्थेन? किन नसक्ने? तर त्यो डकुमेन्ट त छैन भने नि मैले। हो, त्यसो भए तपाईँले बुद्धिनारायण श्रेष्ठलाई के जवाब दिनुहुन्छ? तोयानाथले, म बुद्धिनारायण श्रेष्ठको भाषा एकचोटि पढेर सुनाउँछु है। उहाँले के भन्नुभएको छ भने व्यक्तिगत पहलमा खोजी गर्दा लन्डनको पुस्तकालयमा यो सन्धिको सक्कल भेटेको छु। सन् 2008 को अप्रिलमा बेलायत भ्रमणमा जाँदा लन्डनका क्युबी स्थित पब्लिक रेकर्ड अफिसमा पुगेको थिएँ। त्यहाँ सन्
1950 को सन्धिको सक्कल पढ्न पाए। बट्टा भरेको काठको कभरमा रातो कपडाले पोको पारेर राखियो। उनी भन्छन् बाहिरी कारणले असर नपुगोस् भनेर हातमा पन्जा लगाएर हेर्न दिए। त्यो त त्यही हो। सन्धिमा नेपालका तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा र भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहको हस्ताक्षर छ। साथै त्यसमा एउटा लेटर प्याड पनि छ जसमा अङ्ग्रेजी लेखेर राजा त्रिभुवनले अनुमोदन गरेका छन्। बाङ्गो पाराले त्रिभुवन वीरविक्रम शाह भनेर हस्ताक्षर छ। व्यक्तिगत हैसियत भएकाले यो सन्धि ल्याउन पाएन, तर सरकारले पहल गरेमा कम्तीमा डिजिटल कपी ल्याउन सक्ने उनले बताए। यो विषयमा किताब पनि लेखेका छन् बुद्धिनारायणले, होइन? अब यो चाहिँ कसरी सम्भव हुन्छ? तपाईँ त्यही बस्या छैन भन्नुहुन्छ। होइन, त्यो चाहिँ अब के जवाब दिनुहुन्छ बुद्धिनारायण शेरखान यहाँबाट? त्यो उहाँले भन्नु खोजेको मलाई लाग्छ 1950 को हो। 1900 अघि नै हामीले डिस्कस गऱ्यौँ। 1950 को सन्धिमा मैले धेरै प्रायोरिटी दिइनँ त्यति बेर। मेरो त्यो युगको हेरिरहेको थिइनँ म। 19th सेन्चुरी यो चाहिँ नि भनेको 1816 को सुगौली ट्रिटीको र त्यति बेलाको चाहिँ नि सम्झौताको कुरा गरिरहेको छु, हामी गऱ्यौँ अघि। त्यो दुईटा मिसाउनु हुँदैन। 1950 को ट्रिटी भनेको नेपाल सरकारसँग भएको होइन, नेपाल सरकार र चाहिँ नि इन्डियन सरकारसँग भएको। 1816 को ट्रिटी भनेको इन्डियामा भएको अङ्ग्रेज सरकार र तपाईँको नेपाल सरकारसँग भएको, नेपालको राजा अन्तर्गतको सरकार। अब त्यसो हुनाले यी दुईटा कुरा हुन्। उहाँले त्यो रातो देखेँ मैले, त्यो त्रिभुवनले गरेको, मोहन शमशेरले गरेको भने त डेफिनेटली 1950 को ट्रिटी हो। त्यो छ कि छैन तपाईँ? त्यो चाहिँ हुनसक्छ। त्यो चाहिँ मैले त्यसमा प्रायोरिटी मैले दिइनँ त्यति बेर। मेरो युग चाहिँ 19औँ शताब्दीको डकुमेन्टहरू हेरिरहेको थिएँ। अब फेरि ब्रायन हड्सनको पोका खोलिरहेको थिएँ। ब्रायन हड्सनमा त्यो हुने भएन। ब्रायन हड्सन त कहिले? ब्रायन हड्सन चाहिँ नि तपाईँको चाहिँ नि यो 19th सेन्चुरीको मान्छे हो। उहाँ चाहिँ नि 19th सेन्चुरी एन्ड हुँदा 1894 मा त उहाँ चाहिँ हि एक्सपायर्ड, बित्नुभयो। त्यति बेरको कुरा हो त्यो ब्रायन हड्सनको। त्यति बेरको डकुमेन्ट चाहिँ योगी नारायणनाथले भेट्नुभयो, त्यो छाप्नु भएको छ। अलिकति किन छाप्नु भएन बिचरा बुढाले भन्ने त्यो पनि म भनिदिन्छु। त्यति बेर मेटलको ब्लक बनाउनु पर्थ्यो, खर्च धेरै हुन्छ। त्यस हुनाले अगाडिको र पछाडिको सेक्सन गरेपछि प्रमाणित भइगयो। अरू त मैले उतार्दै हुन्छ भनेर उतारेको त लेख्नुभयो नि उहाँले सुगौली ट्रिटीको। अनि प्रमाणका लागि उहाँले के गर्नुभयो? अगाडिका पेज र लास्ट पेज सही गरेका पेज हालिदिनु भयो। त्यसको मतलब नेपालमा थियो अस्तिसम्म। योगी नारायण मरेको त 50 वर्ष त भएको छैन नि, अस्ति भर्खर हो। त्यसो हुनाले उहाँसँग डकुमेन्ट, त्यसको कपी उहाँको त्यो धमिरा लागेकोमा पनि होला। त्यो छैन भने पनि त्यो मूल कपी मैले कहाँबाट हेरेँ भनेर पनि लेखिदिनु भएको छ। त्यो घर तपाईँले जहाँ अघि उल्लेख गर्नु, त्यो घर चाहिँ नि अहिले हाम्रो जर साहबले, हामी के समितिमा हुने जर साहबले पत्ता लगाउनु भएको छ। अनि त्यो चाहिँ नि उहाँलाई नेवराबाजी गर्दै हुनुहुन्छ। फेरि धेरै ओभर फोर्स गऱ्यो भने झन् लुकाइदिन्छन्। यो त गाह्रो छ नि। अब त्यसो हुनाले त्यसलाई बिस्तारो गरेर लिउँ भन्ने विचार हो। लिनुपर्छ। बेलायतमा छैन, नेपालमै छ 1816 को। बेलायतमा हुनुपर्छ। बेलायतमा चाहिँ नि सरकारको हातमा हुनुपर्छ, परराष्ट्र लाइब्रेरीमा होइन। अब त्यो त्यसो हुनाले इन्डियामा हुनुपर्छ। हेर्नुहोस्, इन्डियाले किन सार्वजनिक गरेको छैन अहिलेसम्म? 1950 को पनि इन्डियाले देखाएको छैन। इन्डियालाई त त्यो 1816 को पनि देखाएको छैन। इन्डियालाई त त्यो अहिले त उसलाई चाहिँ त्यो प्रमाण नेपालको सरकार इन्डिपेन्डेन्ट मुलुक उसले नै खोजोस्, यति पनि क्षमता छैन भनिदिनु पायो, होइन? त्यसो हुनाले त्यति बेर यसरी सोच्नुहोस् न, तपाईँको इन्डियाको सरकार अङ्ग्रेजको थियो, अङ्ग्रेजको आर्काइभ त्यहाँ पनि थियो, कतिपय त दिल्लीमा छन्, कलकत्तामा छन्। अब त्यसपछि उसले छोडेर जाँदा इन्डियन मित्रहरूले यो चाहिँ नेपालसँगको सन्धि चाहिँ हामीकैमा होस् भनेर माग गरे हुनुपर्छ। त्यसो भए उनले छोडिदिएर गएको हुन्छ। त्यस कारणले उहाँ पुगेन। G2G मार्फत सरकारले गर्न सक्छ, इन्डियालाई माग्न सक्छ त्यो कुरा? सक्छ, तर इन्डियाले दिनु पर्यो नि। इन्डिया अब हेर्नु न, तपाईँ भाषिनका चाहिँ डकुमेन्टहरू हेर्नुहोस्, एकदम क्रुसियल त भाषिनले छापेनन्। एकदम क्रुसियल त छापेनन्, तर पनि कुनै खुस्किएको छ छापेको। जस्तो अब नेहरूले चाहिँ नि हाम्रा लिडरहरूलाई मूल्याङ्कन गरेको त छापेको छ नि त्यहाँ। नेहरूले चाहिँ नि मूल्याङ्कन गरेको छ हाम्रो विश्वेश्वर प्रसाद कोइराला, सूर्य प्रसाद उपाध्याय, त्यसपछि गणेशमान सिंह, मातृका प्रसाद कोइराला, यीमध्ये कुन सार्प हुन्, कुन राम्रो हुन्छ, अहिलेको युगमा कोसँग चल्दा हुन्छ भन्ने त्यो त लेखाएको छ। त्यो गर्दा उसलाई असर परेन। सबले अब विश्वेश्वरले म
सबै ती नेपालका मन्त्री चिन्छु, लिडरहरू चिन्छु, के भन्छ भनेर लेखाएको छ त्यहाँ। ती जहिले भाषिणकै किताबमा छ। तर यस्ता जड कुरा त भाषिणले नि छापेन। किन छाप्थे? त्यसो हुनाले अब त्यहाँ चाहिँ नि द बेस्ट पर्सन भनेर मूल्याङ्कन पनि गरेछ। यस्ता कुरा हाम्रो हिस्ट्रीमा कोट्याउनु पर्छ अहिले। त्यस कारणले अब त्यहाँ चाहिँ नि नेचुरल्ली के अरे नेहरूले चाहिँ नि उनीहरूका क्यापासिटीको मूल्याङ्कन गरेको छ। अहिले हाम्रो हिस्ट्री केलाउँदा त्यो चाहिँदैन। अब सूर्यप्रसादलाई जाजलले भनेको छ, खोइ नेपाली काङ्ग्रेसको इतिहासमा सूर्यप्रसाद खोइ अहिले उहाँ सबै डकुमेन्ट अहिले चाहिँ नि 1800-1500 डकुमेन्ट मैले पाएँ उहाँका, त्यो सबले चाहिँ साँच्चै जाजलले देखाउँछ। तर खोइ त अहिले बजारमा चाहिँ नि पार्टीमा चाहिँ जाजलले छैन। अब यस्तो चाहिँ नि रिमूल्याङ्कन गर्ने युग आइरहेछ क्या अहिले। अब यसो गरौँ त, हजुर, इन्डियाले किन सार्वजनिक गरेन भन्नेमा जस्तो सुगौली सन्धि त पश्चिम नेपालसँगको लडाइँमा भएको हो नि त, हो नि, होइन र? हो नि। सुगौली सन्धि त्यहाँ सुगौली सन्धि यस्तो, सुगौली सन्धि पश्चिम नेपालको युद्ध भएको बेला हो हामी चाहिँ नि। तर त्यो सुगौली सन्धि हुने कारण जुन सीमा बन्यो त्यो सीमाको कारणबाट त होइन। ब्यास अहिले ब्यास भनिने सोकल ब्यास, सोकल कालापानीको कुरा होइन। हामी त उहाँ गढवाल पुगिसकेका थियौँ होइन, काङ्गडाको किल्लामा पुगेका थियौँ हाम्रो फोर्सहरू त्यति बेला। तर त्यसमा मैले अब रिपोर्टमा लेखेको छु त्योभन्दा अगाडि जुन प्रेडिसेसर्स भन्छन् अङ्ग्रेजीमा, त्यो हाम्रो अहिले पछिको आधुनिक नेपालको निर्माणभन्दा अगाडि 24-22 राज्य थिए नि। 22-24 राज्यभन्दा अगाडि खस साम्राज्य थियो नि। खस साम्राज्यदेखि 400 वर्षसम्म त गढवाल, त्यो पर गढवाल सबै त हाम्रै त थियो। अहिले तपाईँको चिनको भूभाग पनि हाम्रो थियो। त्यो उता पश्चिम तिब्बतको चाहिँ तपाईँको कैलाश मानसरोवर, तपाईँ गुगे पुराङहरू चाहिँ हाम्रो अधीनस्थ थियो, हाम्रा खस राजाहरू। त्यस कारणले त्यसको हिस्टोरिसिटी अर्कै किसिमले हेरिनुपर्छ। अनि अर्को चाहिँ नि सौभाग्यवश पछि फेरि अब यो चाहिँ नि 27-28 वर्ष 29 वर्ष लगभग त्यो फेरि नेपालको चाहिँ नि युनिफाइड नेपाल जुन आधुनिक नेपाल हो त्यो फोर्सले जित्यो त्यो ठाउँ, गढवालै पुग्यो फेरि। तर चिनपट्टिको भूभाग त जित्न सकेन। अब त्यही भित्र हाम्रो चाहिँ नि यो ब्यास पुराङ यो चाहिँ नि ताक्लाखार ताक्लाकोट पर्छन्। अब हिस्ट्री त्यहाँबाट हेर्नुपर्छ। अहिलेका मान्छेको ढङ्गै चाहिँ त्यो हेर्ने। योगी नारायण नाथले चाहिँ अलिक कोट्याउनु खोजेका छन्। त्यस कारणले योगी नारायण नाथले के गर्दैछन्, नेपाल नेसनको चित्र कसरी बनाउनु खोज्दै हुनुहुन्छ त्यो बुझ्नु पऱ्यो। यो हिमवत खण्ड बाहिर ल्याउनुको कारण के हो, हिमवत खण्ड इन्डियाले किन छाप्दैन, ती जम्मै स्कन्द पुराणको पाठको रूपमा त्यसमा कसरी मेहनत गर्नुभयो, एउटा नेसनको चाहिँ नि एउटा पर्सेप्सन, त्यो चाहिँ नि पृथ्वीनारायण शाहले रोपेको बिउलाई कसरी गर्नुभयो भन्ने पृथ्वीनारायण उसलाई चाहिँ नि स्याल्युट गरेर उनका डकुमेन्टलाई प्रायोरिटी दिनु पर्थ्यो, तर दिएन। उसलाई चाहिँ के भने त्यो राजाको चाहिँ नि पुछौटे चाहिँ नि पिछलग्गु चाहिँ नि एउटा चाहिँ जोगी मात्रै हो भनिदियो। तर नेपाल राष्ट्रको एकदम चाहिँ नि एसेन्सलाई बटुलेर चाहिँ ल्याइदिएको छ। हाफेजर छ, ठुलो भयङ्कर विद्वान होइन होला, तर संस्कृतको चाहिँ नि जान्थे, उनलाई चाहिँ नि आफ्नो एक्सेस थियो, आफ्ना चेला चपेटा थिए, गाउँ गाउँमा आफै पुगिकन। मेरो उहाँ सङ्खुवा सभाको चाहिँ नि 3 खोपरीमा बसेर उहाँका चाहिँ नि अभिलेख पनि उतारेको छ योगी नारायणनाथले। अनि सुगौली ट्रिटी पनि छापिदिनु। तर सुगौली ट्रिटीको कुरा गर्दाखेरि नि, सुगौली ट्रिटी त पश्चिम नेपाल पूर्वी नेपालमा त लडाइँ भएको होइन, तर पूर्वी नेपालको टिस्टादेखि नै किन जोडिएको छ त्यहाँ सन्धि गर्दाखेरि भन्ने एउटा प्रश्न उठ्यो। पूर्वी नेपाल पनि भयो, पूर्वी नेपालमा पनि कहाँ लडाइँ त भएन, तर पूर्वी नेपालमा नि हामीले लुज गऱ्यौँ नि त। तपाईँको चाहिँ नि सिक्किमको आधा भूभाग त हाम्रो भयो। तर सुगौली सन्धि गर्नुपर्ने जरुरी हो र त्यसमा सुगौली सन्धिमा त्यो कुरा उल्लेख गर्नुपर्ने हो र? सुगौली सन्धिमा त्यो अब सुगौली सन्धिमा त्यो पनि पर्यो, त्यो चाहिँ पर्यो। किनभने हाम्रो त तपाईँको चाहिँ नि मेची, अहिले मेची छ नि, अहिले मेची भयो नि। हाम्रो त कहाँ थियो, हाम्रो खुडा पखालेको नदी कुन हो, टिस्टा हो नि त। टिस्टासम्म हाम्रो थियो, त्यसको सेन्टर त सुगौली सन्धिले गुमायो। अफकोर्स हो नि, अफकोर्स हो नि। कति गुमायो तपाईँको चाहिँ 1/3 भूमि गुमायो, 1/3 गुमायो, 1/3 प्लस गुमायो। अब त्यो तपाईँको चाहिँ नि अहिले चैनपुर भन्ने मेरो आफ्नो नेटिभ प्लेस हो के। चैनपुर अहिले चाहिँ नि नगरपालिका बनेको छ। चैनपुर सदरमुकामबाट सेन्टरबाट तपाईँको चाहिँ नि उहाँ इलाम सिलाम यो जम्मै शासन गर्दै तपाईँको चाहिँ नि टिस्टा नदीको छेउसम्म चाहिँ नि चैनपुर सदरमुकामबाट चाहिँ नि राज्य गर्थे। त्यो एकीकरणपछि त्यो त त्यहाँबाट नि घुम्यो, तर धेरै चाहिँ उता घुम्यो। यता चाहिँ नि तपाईँको टिस्टादेखि के अरे यो अहिलेको चाहिँ नि मेचीदेखि टिस्टासम्मको भूभाग, पहाडी भूभाग चाहिँ नि जितिसकेका थिए। त्यहाँबाट चाहिँ नि उहाँ भुटानलाई चाहिँ नि के अरे सिक्किम सबै नै जितेर भुटान जाने भनेर भुटानीसँग चाहिँ नि भित्री चिठी पत्र भइसकेको थियो यिनीहरूको। यतातिर के भयो, पश्चिममा गढवाल पुग्यो,
गढवालमा पुगेपछि त काङ्गडाको किल्ला 1 वर्षसम्म घेरे यो सैन्यले, एकीकृत नेपालको चाहिँ आधुनिक नेपालको जो फोर्स अक्टरलोनीका बेला अमरसिंह थापाको नेतृत्वमा। अब त्यो चाहिँ नि तर पछि तपाईँको पन्जाबको केसरी पन्जाबको राजाले धोका दिए नभनौँ, उनले चाहिँ अङ्ग्रेजसँग लागिदिए, तर उनले पनि आफ्नो राज्य गुमाए। त्यो त उता थ्योरी अफ ल्याप्सेसबाट एउटा पछि अर्को खाँदै सबै इन्डिया खाने, नेपाल पनि खाने नै थियो अङ्ग्रेजको। तर नेपाल पुरै खान सकेन। अनि उनीहरूले हिमालयमा एउटा चाहिँ नि काश्मीरसम्मको साम्राज्य खडा गर्यो भने त उनीहरूलाई ठुलो व्यवधान हुने भयो उनीहरूको इन्ट्रेस्टलाई। त्यस कारणले गढवाल कट्न नदिने विचार भएर अनेक किसिमले चाहिँ पन्जाबीसँग उनीहरूले सम्झौता गरे र पन्जाबीले जानी नजानी, तर पन्जाबीले नेपालकै पक्षमा गरेको भए पनि नेपालले खाइदिन्थ्यो त्यो पन्जाब, त्यो चाहिँ नि छोड्नेवाला थिएन। तर पन्जाबले अङ्ग्रेजसँग गरिदियो, नेपाल चाहिँ फर्केर यता आउनु पऱ्यो। हामीले लडाइँ हारेकै पनि होइन नि, लडाइँ हारेकै पनि होइन, जितेको पनि होइन, त्यस्तो हो नि। अनि अब उनीहरूको ठुलो फोर्स छ, लडाइँ गरिरह्यो भने हार्न सकिन्छ। अब तिमीहरू आउने भए सम्झौता गर्ने भए गर अहिले नै, नभए केही पनि बाँकी राख्दैन भन्ने खालको उनीहरूको टोन आएपछि अलिकति अब बचाउनु पऱ्यो भन्दा उनीहरूले जे मन लाग्दी भन्छन् त्यही गरेर तपाईँको फेरि यो राजा प्रधानमन्त्रीको हैसियतबाट भएन, एउटा पुरोहितबाट एउटा कर्मचारीबाट भएको त हो नि। राजाले त त्यो सुन्नै मानेको थिएन पहिलो कुरो। अब बाध्यता बसेको राजाले के 1 वर्षसम्म लिङ्गरी भरिसक्यो त्यो सही नगरौँ भनेर टाप। त्यही भएर पनि सुगौली सन्धि सुरक्षित नराखिया हो कि एउटा कर्मचारी स्तरबाट गरेको हुनाले गजराज मिश्र र चन्द्रशेखर उपाध्याय भने त सामान्य कर्मचारी उनीहरू मौजा पाएर भारतमा बसे। अहिले यी जम्मै निकाल्यो भने त गाह्रो हुन्छ नि। हेर्नुहोस् डकुमेन्ट निकालेपछि के गाह्रो हुन्छ एउटा भनिदिउँ तपाईँलाई। भन्नुहोस्। अब अहिले हामीले क्लेम गरेको भूमि कहाँसम्म छ यो महाकालीको, मैले आफ्नो अरू इन्टरभ्यूमा नि भने हामीले क्लेम गरेको त त्यो चाहिँ नि यो लिपुलेक लिम्पियाधुरासम्म अहिले भनिएको छ। त्यसमा गाउँ चाहिँ कहाँ छ, अन्तिम गाउँ भनेको त्यो कुती हो, कुती गाउँ, जसको नाउँ कालापानी चाहिँ त्यो कारणले हो कुतीबाट। त्यो चाहिँ कालापानी अहिले भनेको त कालापानी होइन, त्यो त तातो पानी छुचेन भन्थे उनीहरूले। तातो पानी थियो, ग्लेसियरले तातो पानी छोप्यो अनि षड्यन्त्र गर्नलाई पोखरी बनायो। ओरो कालापानी ओरो भयो भने अब कुती त छँदैछ त, कुतीको ट्रान्सलेट गर्नु त कालापानी भइहाल्छ नि। कालापानी त त्यहाँ हो, कालो पानी आउँछ बगेर जुन लिम्पियाधुराबाट आउनेमा जोडिन्छ, त्यो कालो पानी त कुती गाउँको माथि पहराबाट आउँछ। त्यसपछि काली गाउँ भयो, त्यो लिम्पियाधुराबाट आएको खोला काली भयो। अब काली भएपछि तपाईँको चाहिँ नि अब तर त्यो चौर एउटा जुन उनीहरूले स्ट्राटेजिक इम्पोर्टेन्ट देखे अङ्ग्रेजकै बेला, कति कैफियत भएको छ त्यो तपाईँ लाइन ड्रइङमा त्यो म्यापमा कति तर यो म्यापले मात्रै गर्दैन नि काम। यहाँ फेरि एक्सपर्ट कस्तो छ भने ती दस्तावेजहरू हेरिनु पऱ्यो, दस्तावेज हेरिपर्ने, पोलिटिकल निर्णयहरू हेरिनु पऱ्यो, ती डकुमेन्ट्सहरू हेर्नुपर्यो, टिबेटन डकुमेन्ट्सहरू हेरिनु पऱ्यो, अङ्ग्रेज डकुमेन्टहरू हेरिसकेपछि मात्र अनि त्यो म्यापको कुरा हुन्छ कि। म्यापमा त यस्तै चाल भइहाल्छ नि, म्यापले त समस्या पारेको। अनि म्यापका मात्रै चाहिँ नि सीमाको एक्सपर्ट भनेर त हुँदैन। हेर्नुहोस्, म्याप एउटा कम्पोनेन्ट हो, तर त्योभन्दा अगाडि आउने कम्पोनेन्ट के हो? त्योभन्दा अगाडि आउने कम्पोनेन्ट भनेको दुईटा देशको बिचको राजनीतिक निष्कर्ष जुन सन्धि हुन्छन्, करेस्पोन्डेन्स हुन्छन्, तिनले काम हुन्छ। अब तपाईँको चाहिँ त्यहाँ चन्द्रगिरीको डाँडादेखि यता यसको भनेर भन्यो भने म्याप चाहिएन नि। चन्द्रगिरी कहाँ छ जानु पऱ्यो, अनि त म्यापको के काम त्यहाँ? चन्द्रगिरीसम्म नि यसको थियो भन्ने भइगयो नि, भएन? कुरा त त्यो हो नि। तर अहिले चन्द्रगिरीको भन्यो, तर कुन चाहिँ पोइन्टदेखि उता भनेपछि चाहिँ म्याप चाहिने हो। यो त लिपुलेक लिम्पियाधुरा। अब सुगौली सन्धिको कुरा गरौँ न। सुगौली सन्धिले ती काली नदी राखिदियो, काली पूर्वका नेपालमा हुने भनेको छ, त्यही हो भाषा। अब काली पूर्व भनेपछि काली कुन हो भन्ने समस्या हो, यही नै होइन, यति पनि त हो नि समस्या। काली कुन हो भन्ने, अब काली कुन हो भन्नलाई चाहिँ अब कुतीको अर्थ गर्नु पर्यो। काला पानी किन भनिन्छ यसलाई? यसको नाउँ पुरानो दस्तावेजमा पनि र टिबेटन डकुमेन्टमा पनि म्यापमा पनि यो ठाउँ कालापानी भनिएको ठाउँलाई चाहिँ छुचेन भनिएको छ। त्यो तातो पानी हो। त्यो त्यहाँ चाहिँ नि यसो नुहाउनु पनि जाने, अलिक चाहिँ मेला पनि लाग्ने गर्थ्यो पहिले कालापानी। अब अहिले त के भयो भने इन्डियनहरूले चाहिँ अब त्यो प्रमाणीकरण गर्यो। अब त्यो यसो मौखिक सम्झौता गरेर अहिले फर्दर टाइम बिङ बस्दै गर्नु भनेर इन्डियन उताबाट हारेका आर्मीको टुकुडी त्यहाँ बस्यो 40-42 जनाको। तिनले बस्दा बस्दै त्यसलाई चाहिँ अब नेपालीले क्लेमै गर्दैनन् भन्ने किसिममा इन्डियनहरूले आफ्नो बनाउँदै गए, हामीले क्लेम गर्दै गएनौँ, बोल्ने क्षमतै छैन। बोलेको
छाती खोलेर बोलेको भने त अहिले त हो नि त्यो म्याप छापेको। ओली 50 थरी गलत कुरा भए पनि यो त चाहिँ नि नेपाल देशको लागि कहिल्यै युगान्तरको लागि हो नि त। अहिले त तपाईँले कोही सरकारहरूले चाहिँ नि क्लेम गर्नुपर्छ र त्यो चाहिँ त्यो दुईटाको बिचको कन्फ्लिक्ट छ भनेर म्याप दुईटा जोडेपछि कम्प्लिट भइगयो नि। तर म्याप मात्र भएर त भएन, म्याप भएर भएन। म्याप भएर भने ल्याउने कुरो चाहिँ त त्यो म्याप छाप्नेको मात्रै ड्युटी होइन कि तपाईँ हामी सबैको, अब आउने सरकारहरूको पनि, फेरि त्यो सरकार आयो भने पनि सबको। अब मान्छेहरूलाई के सन्तोष लागेको थियो भने बेलायतको लाइब्रेरीमा छ त्यो कुरा आउँछ, सुगौली ट्रिटी छैन त्यहाँ, ल छैन भन्नु, तर 50 को ट्रिटीको चाहिँ हुनसक्छ, त्यसलाई मैले हेरेको छु। ठिक छ, अब कुरा गरौँ। 50 को इन्डियामा द्विपक्षीय सन्धि सम्झौता हुँदा, करारनामा गर्दा सक्कल पत्र त दुवै पक्षमा हुन्छ। 3टा 4वटा 5वटा बनाएको थियो त्यति बेला, बनायो 5वटा, तर कम्तीमा 2टा त हुन्छ। एउटा ब्रिटिस सरकार त्यति बेलाको ब्रिटिस इन्डिया सरकारसँग हुनुपर्ने, एउटा नेपाल सरकारसँग हुनुपर्ने हो। खोइ त 3टा बनेको थियो त्यति बेला। एउटा 3टा छोड्दिनु, एउटा बेलायत जानलाई, एउटा बेलायतको सरकार त्यहाँ चाहिँ गभर्नर जनरल राख्नलाई, एउटा नेपालको लागि कहाँ छ त? नेपालको त्यही त अब योगी नारायणनाथले चाहिँ नि रेफर गरेको छ नि। तर अर्को कुरा छ नि, होइन योगी नारायणनाथले हेर्न पाउने, अरूले नपाउने भने त सरकार। डाक्टर साहब यो खोजेर जनतालाई देखाइदिनुहोस् त। मान्छेले त यो बेचेर खाए, देश बेच्नेहरूले सन्धि पत्रको सक्कल पनि बेचेर खाए भनेर नेपाली जनता आक्रोशित छन्, आगो भएका छन् डाक्टर साहब। होइन बिचरा योगीले त बेच्दैनन्, उनले त योगीले भने होइन, तर कोही मान्छेले योगीले दिएको रेफरेन्सबाट पछाडि खोज्न लाग्यो त। अहिले भर्खर अस्तिको कुरा तपाईँ खोजेर देखाइदिनुहोस् न। त्यही त म त लाग्दैछु। अब म त्यो टुङ्गोमा पुगेपछि त्यो ठाउँमा जुन नाउँको छ, उनका छोरा नाति छन्, तिनलाई भेट्नुभयो हाम्रो जज साहबले, अनि उनीहरू कुरा गर्दै कहिलेसम्म पाम्दा त डाक्टर साहब भन्दिनुहोस् त जनताले? सकिँदैन, उनीहरूको प्रपर्टी भयो। अहिले नेसनले त्यो मान्छे पत्ता लगाएर खोजे हुन्छ नि, आर्काइभ्स गए हुन्छ नि, यति भनिदिएपछि। तपाईँले त चुनौती दिनुभयो त नारायण खड्कालाई। गरे भयो नि त, आर्काइभ्सलाई पनि भन्छु, पुरातत्व विभागलाई भन्छु, संस्कृति त्यो मैले जसरी भेटेँ योगी नारायणनाथको चाहिँ नि त्यो रेफरेन्स हेर्नुहोस्। त्यो मान्छेको सन्ततिहरू त छन्, खोज्न जानुहोस्, मैले मात्र खोज्नुपर्छ भने। त्यसो भए नारायण हिटीमा एउटा लाल बाकसको निकै चर्चा हुन्थ्यो। नारायण हिटीमा लाल बाकस थियो, त्यो लाल बाकसभित्र अहिलेसम्मका सक्कली सन्धिपत्र, नेपालसँग महत्त्व राख्ने पुराना कागजात प्रमाण, त्यो लाल बाकस थियो। अब यो अर्को चुरो कुरो ल्याउनु हो तपाईँले, यो मलाई बोल्न खुब मन लाग्छ, एकदमै बोल्दिनु, खुब मन लाग्छ। जो हिजो उहाँ सौभाग्यजीले भन्नुभयो थियो या थिएन, त्यो हाइपोथेटिकल जस्तो उहाँले हो त्यस्तो, त्यो भन्नु हुँदैन। त्यो मैले लेखिसकेको छु, त्यो चाहिँ भन्नु हुँदैन। मैले लेखमा लेखेको छु, टिभीमा बोलेको छु। अब म पनि त्यसको आधिकारिक त्यो विषयकै मान्छे हो कि। म किन बोलेको छु भने के बोलेको छु अब म त्यो तपाईँलाई भनिदिन्छु। के देखेँ र के बोलेको छु म भनिदिन्छु। तपाईँले लाल बाकस देख्नु भएको छ? देखाएको छैन, तर म भन्छु अब तपाईँ। मैले ब्रायन हड्सनका ढड्डा पल्टाउँदा ब्रायन हड्सनले के लेखेको छ भने लाल ढड्डा भन्ने त्यहाँ छ दरबारमा। लाल ढड्डा भनेको छोटा ढड्डा, बडा ढड्डा भन्ने दुईटा छन् लाल ढड्डाका नाउँमा। त्यसको कभर पेज रातो कपडाले बेरिएको छ। ती दुईटा ढड्डा मैले दरबारमा एक्सेस पाएँ, मैले आफैले हेरेँ भन्ने छ। त्यो तपाईँलाई कुन चाहिँ उनको डकुमेन्टमा त्यो कुरा लेखेको छ भन्ने चाहियो भने म त्यो पेज फोलियो पनि दिन सक्छु, त्यो छ। र त्यो म बार भनिरहेको छु। अहिले पनि अभिलेखालयले त्यो चाहिँ भनाइ मात्रै हो भन्नु त भएन। तर अभिलेखालयले तारन्तार राजा ज्ञानेन्द्रले नारायण हिटी छोड्दा हामी कहाँ कसैले ल्याइदिन्छ कि त्यो रातो बाकस भनेर पर्खे पनि थियो रे। सुन्नुहोस् न, अब तपाईँ यो चाहिँ के भयो, लाल ढड्डाको कुरा भयो होइन। लाल ढड्डाहरू बढ्दै गए। त्यति बेर पनि छोटा ढड्डा, बडा ढड्डा मैले हेरेँ, प्रयोग गरेँ मेरो रिसर्चलाई। मलाई दरबारले राजेन्द्र विक्रम शाहले दिनुभयो मलाई हेर्न भनेको छ उनले। थियो है कन्फर्म। अब त्यो ढड्डाहरू त बढ्दै जान्छ नि, त्यो त राजेन्द्र विक्रम शाहको बेला। अब छोटा ढड्डामा पनि अरू कति ढड्डा भएपछि देशलाई के जरुरी भयो, बाकस बनाउनु पर्यो। लाल बाकस बन्यो। लाल बाकस राणाकालमा आउँदा लाल बाकस तयार भयो। ती ढड्डाहरू सबै बाकसभित्र हुन्छन्। अब बाकस के गरिन्थ्यो सुन्नुहोस् है, बाकसको इतिहास सबै मैले बुझिसकेको छु। बाकस के गरिन्थ्यो, जुन प्रधानमन्त्री हुन्छ, कमान्डर इन चिफ, दोस्रो के भन्छ जङ्गी लाठ भन्थे। त्यो अब हुने प्रधानमन्त्रीलाई जङ्गी लाठ भन्थे। त्योभन्दा अगाडिको कमान्डर इन चिफ, अनि त्यसपछि प्रधानमन्त्री र श्रीतिन महाराज हुन्थ्यो नि, राणाकालमा त्यो व्यवस्था थियो नि। त्यो श्रीतिन महाराज हुनेले त्यो राजाबाट त्यो लाल बाकस लिने काम बनाए। उनीहरू त शक्तिशाली थिए, राजा त नाउँ मात्रको। त्यसमा चाहिँ के कैफियत होला भनेर उनीहरूले लिए।
र जुन श्री 3 महाराज हुन्छ त्यो नयाँ हुनासाथ त्यो बाकस त्यहाँ जाने चलन थियो। मोहन शमशेरसम्म त्यो मोहन शमशेरले चाहिँ गएर राजदरबारमा बुझाएको थियो र त्यो बाबुराम इतिहास शिरोमणि बाबुराम आचार्यले आफैले एक्सेस पाउनु भएको थियो हेर्न। दरबारमा गएर दरबारमा अफिस बनाएको थियो केशर महलको अलि पछाडि एक ठाउँमा भन्ने छ। निरविक्रम प्यासी भने राणा नै एकजना हो, दरबारमा काम गर्ने कवि पनि हुन्। निरविक्रम प्यासीको कोअर्डिनेसनमा उहाँ बुढो भइसक्नुहुन्थ्यो, आँखा कम देख्नुहुन्थ्यो। योगी नरेन्द्रनाथलाई चाहिँ नि नेपाल देशको पृथ्वीनारायणको इतिहास लेख्न लगाइयो दरबारबाट, राजा वीरेन्द्र हुँदा। त्यति बेरसम्म उहाँले त्यो लाल बाकसका कागजपत्र हेरेको आफैले बोल्नु भएको छ। अनि त्यसको अर्ध सूचीकरण सबै सूचीकरण गर्न सक्नु भएन। आधा जति सूचीकरण गरेको कागज मलाई श्रीकृष्ण आचार्य उहाँको छोरा उपकुलपति पनि हुनुभएको थियो संस्कृत विश्वविद्यालय, उहाँले मलाई आफैले देखाउनु भयो, यो छापिदिनुहोस् न। त्यति अचकल्टो भए पनि भने मैले त्यो त्यहाँ होला। उहाँको ज्वाइँहरू म चिन्छु, अहिले तपाईँहरूलाई लिएर जाने भए म जान पनि सक्छु त्यहाँ। त्यसो हुनाले भएको कुरा त चाहिँ नि इन्फर्मेसन लिनु पर्यो नि। निरविक्रम प्यासीका को सन्तान छन् उनलाई थाहा होला। यो त अब उहाँले त कति लहरो तान्दा फोहोरो आउने 2-3 वर्षसम्म दरबारको उहाँ घरै लाग्न चाहिँ नदिने, त्यहाँ अफिस बनाइदियो दरबारले। निरविक्रम प्यासी कोअर्डिनेटर बनाइदियो। किताब त हाम्रो हातमा छ नि, पृथ्वीनारायण शाह, श्री 5 महाराज धेराज पृथ्वीनारायण शाहको चाहिँ नि के अरे र उनको जीवनी भन्ने चाहिँ 4 भोल्युम किताब निकालेको छैन न। सूचना दरबारको चाहिँ त्यो पश्चिम ढोकाबाट फ्री दिन्थ्यो कहिलेकाहीँ। आफू म चाहिँ विद्वान हुँ, म लेख्छु, म विद्यार्थी हुँ भनेर निवेदन दियो भने फ्री आउँथ्यो। मैले त्यसरी लिएको त्यो ढोकामा गएर बिन्तीपत्र हालेर किताब त्यो पाइन्थ्यो। त्यो सूचना दरबारले निकालेको किताब त्यो बाबुराम आचार्य। भनेपछि यो अभिलेखालय अब लाल ढट्टै सपनाको कुरा हो भन्यो भने त, लाल ढट्टै सपनाको कुरा, लाल बाकसै सपनाको कुरा भनिदिनु थाल्यो भने त त्यो त खतम भयो नि। भनेपछि अभिलेखालयको यो कमजोरी हो, त्रुटि हो, इन्फर्मेसन छैन। 25 वर्ष त भएको छैन। राख्न सक्नुहुन्छ कि सक्नुहुन्न मलाई थाहा छैन, तर त्यो थिएन भन्न त हुँदैन। थियो मैले भन्ने त अहिले पनि भने। अहिले कहाँ छ त त्यो? अब त्यो त अब खोज्नु पर्दैन तपाईँ पनि त यसैसँग। सुन्नुहोस् खोज्नु पर्दैन होइन। मैले महाराज ज्ञानेन्द्रलाई अब आजकल पूर्व भन्छन् नि, पूर्व सुर्व होइन। अब अहिले अर्को महाराज भए पो उहाँ पूर्व, लास्ट अन्तिम महाराज भन्नु पर्यो। बरु पूर्व त भन्नु हुँदैन, पूर्व भनेको गलत भाषा हो। वर्तमान हुनु पर्यो, पूर्व हुनु वर्तमान हुनु पर्यो। म चाहिँ नि राज्य पुनर्संरचना उच्च स्तरीय आयोगको पूर्व सदस्य होइन म, किनभने अर्को बनेको छैन। अर्को त्यो त्यस्तो भनेकै छैन। म त्यहाँ तात्कालिक भन्नु पर्यो, तात्कालिक। तर राजा त तत्कालिक पनि भएन। राजा तात्कालिक पनि, राजा अन्तिम राजा भन्नु पर्यो। उहाँले भन्न चाहनुहुन्छ भने अन्तिम राजा भन्नु पर्यो। म त भेरी फ्रिली महाराज ज्ञानेन्द्र भन्छु। किनभने म त हिस्ट्रीको खोज्ने हो, हिस्ट्रीमा त ऊ महाराज हो। उहाँसँग के कुरा भएको थियो तपाईँको? मैले उहाँलाई भेट्नुका लागि, अब हाम्रा साथीहरू ऊ सुरेन्द्रजीले भेटे भन्नुहुन्छ, उता कसले भेटे भन्छन्, मैले भेट्नु पाएको छैन। भेट्ने मन छ? एकदम मन छ र उहाँलाई यो कुरा भन्न मन छ। किनभने मैले अप्रोच 2 किसिमले गरेँ। म अहिले उता कनकमणि दीक्षितजीलाई मेरो मित्र हो, सोध्नुहोस् त। उहाँले एक्टिभिजम तर्फबाट त्यो आर्काइभ्स लिने, द्वन्द्व सम्पूर्ण नेसनल ल्याउने र चाहिँ उहाँको लाइब्रेरीमा राख्न सकिन्छ कि के गर्नुहुन्छ, त्यसलाई एउटा बाहिर ल्याउनु पर्यो भन्ने उहाँ चाहिँ एक्टिभिस्ट भएर निकाल्ने, र उहाँले निकाल्नु पनि भयो। त्यो चाहियो हामीलाई, तुरुन्त चाहियो नेसनल भनेर निकाल। मैले चाहिँ भित्र उहाँका मान्छेहरू, महाराजका मान्छेहरूलाई समातेर एक्सेस पाइन्छ कि भन्ने पास गरेका थियौँ। र मैले उहाँहरूलाई चाहिँ प्रभु शमशेरलाई भनिनँ कि, उहाँलाई भनिनँ कि, उहाँका सचिवहरूलाई भनिनँ कि, मैले धेरै बिन्ती गरेँ। रातो बाकसको कुरा गर्न तपाईँलाई इच्छा थियो? 4-5 ठाउँमा मैले भने, मैले एक्सेस मलाई चाहिँ नि आउनु भेट्न भन्ने भएको छैन। अब साथीहरू कसरी भेट्नुहुन्छ त्यो थाहा छैन मलाई होइन। अब चाहिँ नि कसैले त मलाई राजाका मान्छे पनि भन्दैनन् नि, तर मेरो कुरा चाहिँ त्यस्तो छ। जसरी एकथरी मित्रहरूले अहिले मलाई चाहिँ के भने उहाँ सिआइएको भनिदिन्छन् नि, जसको विरुद्धमा छु। दलाई लामाको भन्छन् नि, जसको विरुद्धमा छु म। चीनको विरोधी भन्छन् नि, जसको समर्थनमा मेरो किताब छापिरहेछ चीनमा। थाहा पत्तो नभएका मान्छे बोल्छन् के, त्यस कारणले। नभएको चीनसँगको सीमाको विषय उठाउने त तपाईँ हो रे। सीमा त उठाउनु पर्यो नि। मेरो राज्यले मेरा पहिलेका चाहिँ राज्य प्रमुखहरूले, राजा हुन् कि जोसुकै, त्यसले क्लेम गरेको भूभाग, लालमोहरले देखाएको
भूभाग चाहिँ अहिले चीनमा छ भने कसरी भनेर त म दिएन। अहिले भर्खर भनिनँ मैले गढवाल चाहिँ नि पुगेको थियौँ भनेर। तर एउटा यो पछिल्लो देउबा सरकारले पनि एउटा समिति बनायो, समितिले विवाद छ सीमा मिचिएको छैन भन्यो। तपाईँले यो भनेको सिआइए भारतलाई खुसी पार्न हो र भन्छन् नि त। अहिले त्यो अहिले खम्बाहरू सारेनन्, म त्यहाँ चाहिँ नि पुगेको छैन अहिले। अनि नपुगेर भनिदिने त भनेको कुरा मैले के छ किताब हेर्नु पर्यो नि। मैले भनेको के छ, हाम्रा 62 मा ट्रिटी हुँदा ब्लन्डर मिस्टेक त्यहाँनिर भयो। तर ब्लन्डर मिस्टेक भए पनि हामीले सधैँका लागि लुज गर्नुपर्छ भन्ने छैन। किन छैन थाहा छ? त्यो ट्रिटीमा के छ, हरेक 10 वर्षमा हामीले विशेष दस्तावेजहरू पायौँ, समस्याहरू बर्निङ भएर निस्के भने त्यसलाई फेरि रिभिजिट गर्न पाइन्छ भन्ने छ त्यहाँ। खोइ त गरे हामीले। अब त्यो त मलाई सोध्ने हो त, त्यो त सरकार चलाउनेहरू सुरुमा राजादेखि सोध्दै जानुहोस् न तपाईँ। अहिलेको नारायण खड्कालाई सोध्नुहोस्, त्योभन्दा अगाडि ओलीको सरकारका परराष्ट्र मन्त्रीलाई सोध्नुहोस्, त्योभन्दा अगाडिका सोध्नुहोस् न। मैले त सोध्नुपर्छ भनेर त्यो कुरा निकाल्थेँ। के भने हेर्नुहोस् यहाँ सुन्नुहोस्, किमाथाङ्कामा 380 घरको गाउँ लुङथ्यो भन्ने छ। लुङथ्यो भन्ने चाहिँ नि हाम्रो चाहिँ नि जङ्गबहादुरको बेलासम्म हाम्रै थियो। लालमोहरले देखाइदियो, लालमोहर ल्याएर मैले पत्रकारी सम्मेलन गरेर देखाइदिएँ। अनि 10 वर्षको चाहिँ नि हामी रिभ्यू गर्नुपर्छ भन्नेमा जानुहोस् भनेर मैले त्यति बेर चक्रमास्तो तर गोर्खाको कुरा उठाउनु भयो। त्यो त गोर्खाको पनि हजुर 60 फेर भएको भनेर त आइसक्यो त। गोर्खाको यताको गाउँ उताको यता परेको भनेर त दुवै पक्ष सन्तुष्ट भएको र राजा महेन्द्रको पालामा यी सबै कुरा समाधान भएको भन्ने कुरा आइसक्यो। एकदम 60 फेर हो। तपाईँहरूले एकदम 60 फेर गरिदिनु भयो। सुन्नु न, पत्रकारहरूले के गरे, एउटा मर्यो बिचरा दुर्भाग्यवश, पोहोर 84 वर्ष कि 88 मा मरे। उनका काका चाहिँ तिब्बतमा छन्, ती चाहिँ यता काङ्ग्रेसका सदस्य भएको थिए, ती चाहिँ भए रहेछन्। किनभने मुरारी भण्डारी भन्ने एकजना पत्रकार हुनुहुन्छ, गएर सोध्नुहोस्। गोर्खापत्रको चिफ पनि हुनुहुन्थ्यो क्यारे एकताली, गएर सोध्नुहोस्, उहाँले ल्याउनु भयो। अनि यो बोर्डरको कुरा थाहा छ भनेर तपाईँहरू जस्तै म कहाँ आउनुभयो, गजब ल्याउनु भयो भने रुई भोट हाम्रो थियो भन्ने दस्तावेज मसँग छ अहिले पनि। त्यो 60 फेर भएको रे दस्तावेजमा त पहिला थियो। होइन रे भन्नलाई 60 फेर गरेको दस्तावेज फाइलमा निकाल्नु पर्यो नि त। त्यसपछि तपाईँको त्यो सार्वजनिक भयो नि त। त्यसपछि तपाईँहरूले जस्तो विवाद उत्पन्न गराइदिनु भयो, सञ्चार माध्यमहरूले लेखे, ठुला सञ्चार माध्यमले 24 घण्टाभित्र सच्याए, त्यो सबै तपाईँले नै भनेर भन्छ। होइन त्यो होइन, त्यो द्याट इज एब्सोल्युटली रङ। मैले यो त अहिले निस्केको कुरा, यो अहिले भर्खर पोहोरको कुरा, गत वर्षको कुरा। एउटा मान्छे मरे पनि होइन, पत्रकार रमेश ढुङ्गेल त रेफर गरेन, उसले मलाई सोधेन म चिन्दिनँ बानिया भन्ने होइन। तर गोर्खाको एउटा भाइ रिपोर्टरले चाहिँ गरे। किन गरे भने बिर्से अहिले नौ त मसँग छ। गोर्खाको चाहिँ रिपोर्टर गरे किनभने उसले चाहिँ एउटा मालपोत विभागको कागज पाएछ 19 सालमा। कृषि मन्त्रालयको होइन त्यो हुँदै होइन के, कृषि मन्त्रालयको लेटर प्याड सार्वजनिक अर्कै हो। त्यो दोस्रो कुरा हो, त्यो चाहिँ नक्कली हो। त्यो त वाहियात कुरा हो। त्यो कृषि मन्त्रालयको सक्कली कागज होइन, त्यो उकास्ने कुरा हो। त्यो मालपोतमा त्यो रुई भोटका मान्छेले गोर्खापट्टिको नेपाल सरकारको मालपोत बुझाएको कागज भेट्यो। त्यसले छ अहिले पनि, पहिला बुझाए पहिले 19 सालमा हो। त्यसपछि 60 फेर भयो। 60 फेर भएको चाहिँ नि दस्तावेज खोइ त। अब म एउटा कुरा भनौँ, परराष्ट्र मन्त्रालयले चीनसँग विवाद छैन भन्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा। गृह मन्त्रालयले विवाद छैन भन्यो। तपाईँहरू जस्ता मान्छेले त्यो विवाद किन झिक्दिनुहुन्छ भने? म एउटा कुरा के भन्छु भने इतिहासकारले हामी गढवाल पुगेकै थियौँ भन्नु पर्यो। अहिले भर्खर अर्को भनिदिउँ म, अहिले आजको दिनसम्म पनि क्लेम नगरेको गार्ब्याङ भन्ने छ नि, त्यहाँ गार्ब्याङ, हामी यता ओरतिर पनि त्यस्ता गार्ब्याङहरू छन्, गार्ज्याङ कोट भन्छौँ, गार्ज्याङ भन्छौँ। त्यो नाम बिग्रेको त छ। गार्ब्याङ भन्ने कालीभन्दा पारिपट्टि छ। त्यो पनि पछि मिलाउँदा चन्द्र शमशेरले त्यहाँ राज्य गरिरहेको कागज छ। होइन तपाईँलाई यति उत्तरतिरको यदि चिन्ता छ, लिम्पियाधुरा लिपुलेख सुस्ताको बारेमा भारतले 3600 भन्दा बढी हेक्टर भूमि मिचिया बारेमा रमेश ढुङ्गेल किन बोल्नुहुन्न? त्यसको झन् चिन्ता छ, तुरुन्त ल्याउनु पर्यो नि हामीले। खोइ त्यो बारेमा किन गर्नु? होइन त्यो मैले गर्ने होइन, त्यो त हाम्रो रिपोर्ट त हो नै भनेर राखेकै छ त हामीले। तपाईँको चाहिँ नि त्यतापट्टिको भूभाग पनि गर्नु पर्यो। पहिलो कुरो त हाम्रो नेसनल एउटा चाहिँ नि स्पेसल विद्युतहरूको कमिसन बनाउनु पर्यो, कर्मचारीको मात्र होइन। कर्मचारी भत्ता अल्छी गर्ने खालको देखियो धेरै। अनि त्यो बनाएर 1 वर्ष 2 वर्ष लाएर चाहिँ त्यो धेरै हल्ला नगरिकन एउटा चाहिँ रिसर्च गर्नु पर्यो, सबै रिपोर्ट गर्नु पर्यो। एउटा ठाउँको मात्र होइन, भारततर्फको पनि, तिब्बततर्फको पनि,
अब उता पश्चिमको पनि पूर्वको पनि। अनि त्यो सबै ल्याएर यहाँ राखेपछि फेरि छलफल गर्नु पर्यो भित्र इन्टरनल। अनि त्यसपछि हाम्रा दुवै मित्र कहाँ कसरी जानुपर्छ स्ट्राटेजी बनाएर जानु पर्यो, कुरा त्यो बाटो। तर यहाँ के छ भने पहिले पत्रकारले चाहिँ होल्ला गरिदिने, त्यहाँ गयो भन्यो। अनि मैले यसो भने त्यो चाहिँ चिनपट्टिको भन्यो। कसरी चिनपट्टिको जाने मेरा मित्रहरूले, नेपालीको कलिगहरूले, म चिनसँग चिनमा मेरो किताब छापिँदैछ, इन्डियामा छैन। तपाईँ सिआइएको एजेन्ट होइन? सिआइएको एजेन्ट त तपाईँको सिआइएको एजेन्ट भनेर अहिले जसरी मान्छेले फ्याट बोल्छ नि प्याची, त्यो त प्रमाण नभए बोल्नै नहुने कुरा हो त्यो, कसैलाई पनि, मलाई मात्रै होइन। म त तपाईँको चाहिँ नि स्कलर बाहेक नेपालको एउटा केही पनि होइन, कुनै कसैले केही पाउन सक्छ। चिन विरोधी होइन अहिले मैले तपाईँलाई जुन भन्दैछु नि त्योभन्दा बाहेकका कसैले पायो भने म यो विद्या परम्पराबाट नागरिकै छोडिदिन सक्छु म, बुझ्नुभयो? त्यस्तो अहिले योगी नारायणनाथलाई भने नि मैले सबभन्दा नम्बर 1 नेसनलिस्ट हो, त्यो धारको मान्छे हो म। एकदम खुसी लाग्यो डाक्टर साहब। त्यस कारणले यो बोल्ने मान्छेलाई मैले बेलायतमा 7 वर्ष बस्दा डेरा लिएको चाहिँ प्रमाण भन्छन्। अनि डेरा चाहिँदैन तपाईँले? काठमाडौँ बस्दा डेरा चाहिएन? गोल्डन रोडको चाहिँ यही हो, लुक एट हियर। अनि मैले पढाएका विद्यार्थी कोही दलाइ लामालाई नमस्कार गर्दै गरेको फोटो राख्छन्। म कसलाई पढाउँछु? मेरो कलेजमा पढ्न आयो भने चाइनिज अहिले रुई भन्ने एउटा विद्यार्थी हुनुहुन्छ, चाइनिज पढिरहेछ मेरो, गएर भेट्नुहुन्छ? मेडिकल डाक्टर एमए पढ्दैछन् अहिले। अनि अस्ट्रेलियन एउटा छ, क्रिस्चियन हो कि के हो, ऊ पढ्न आइरहेछन्, एउटा स्कलर छ 69 वर्षकी बुढी अस्ट्रेलियन। अब त्यो चाहिँ नि क्रिस्चियन भन्ने पढिरहेछन्। अर्को विद्यार्थी छ ब्रिटिस। अब कलेज खोले त जो पनि आउँछन्, अनि ती आएका त मेरो घरमा पनि आउँछन्। अनि उनीहरूले के संस्था खोल्यो भने राम्रो भयो भने मेरो नामका लागि पनि कहिले रमेश डाक्टर ढुङ्गेल वुड यु लाइक टु बी एडभाइजर भनेपछि म तपाईँ विद्यार्थी हुनु नो त भन्दिनँ नि। के गर्छ? लामाको विरोधी पक्षको मुद्दा गरेर जिते चाहिँ श्यामर्पा लामामा लागेको म, त्यति पनि थाहा नहुनेले यो कुरा उधिने खोजे भन्ने धिक्कारै होस् कि। अब डाक्टर, अब तपाईँले यो प्रश्नोक्ति पार्ने अवसर पनि भयो यो आजको कार्यक्रम, त्यो सन्धिको बारेमा तपाईँले खोज्न आएर मलाई उहाँहरूलाई जवाफ दिनु नै छैन। जवाफ दिनु नै छैन। जवाफ दिए उहाँहरू फन्दामा पर्नुहुन्छ। अब डाक्टर साहब, म अन्तिममा छु। हजुर, अब त्यो रातो बाकस कसरी भेटिएला, रातो ढड्डा कसरी भेटिएला? तपाईँले त दरबारको रातो ढड्डा मेरो प्रयास जारी हुन्छ, सरकारको पनि ती कन्सर्नहरूको जारी होस्। त्यहाँभित्र हुनसक्छ सुगौली सन्धि? हुनसक्छ। के हुनसक्छ भनेपछि बेलायतको लाइब्रेरीमा छैन, त्यहाँ दुःख नगरौ। त्यो सुगौलीको ट्रिटी चाहिँ त्यहाँ छैन भने, तर 50 को होइन है, 1950 को हेर्नुपर्छ। सबभन्दा राम्रोसँग छिटो हेर्न लगाउने हो भने म गएर भेट्न सक्छु। मेरो त मित्र छ 1950 को तपाईँ भेट्न 1950 को पनि, अरू पनि ती अहिले मूल डकुमेन्ट ल्याउन नसकेका पनि यो हाम्रो बोर्डरका पहिलेका कमिसन मलाई अहिले पठाइदियो सरकारले, एउटा मान्छे सरकारी कर्मचारी पठाइदियो। म त्यो आफ्नो पहुँच लाएर त्यहाँ नदिने भयो भने पनि म व्यक्तिगत पहलबाट ल्याउन व्यक्तिगत पहलबाट ल डाक्टर साहब ल्याएर देखाइदिनुहोस्। होइन, तर खर्च देशको लागि गरिदिनु। खर्च देशको लागि चाहिँ नि तपाईँको एउटा टिकट किन्नलाई मलाई चाहिँ 3 लाख लाग्छ। देशको लागि गरेर बस्ने ठाउँ चाहिन्छ। त्यति बेला पो मलाई हायर गरेको थियो त, सरकारलाई नहुने। तपाईँको त इष्टमित्र होला नि? इष्टमित्र छन्, तर मलाई टिकट दिन्छ। इष्टमित्र छन्। अहिले जाँदैछु बेलायत, म कहिले जाँदैछु थाहा छ? पछि त्यो के अरे यो जनवरी महिनामा चाहिँ नि। त्यति बेला यो पहल गर्नु नि त डाक्टर साहब, तपाईँ आफ्नो कामले। सरकारले भन्नुहोस् न मलाई, अहिले त बन्द छ भने सरकारको नीति नियम पर्खिन लाग्ने भने त त्यो आधिकारिकता बिना जति बेला म काम गर्दै थिएँ त्यति बेला सरकार आएको भए म गर्थेँ, गरेँ पनि नि, घुमाइदिएँ उहाँहरूलाई, लगेँ, यस्तो हुन्छ देखाइदिएँ। अब अहिले मेरो काम त त्यो कमिसन थिएन नि त, मेरो त अर्को जिम्मेवारी उनीहरूको जागिरमा थियो नि। उनीहरूको जागिर भए पनि के भने मेरा दस्तावेजहरू हेर्ने, तर त्यो दस्तावेज ब्राइन हड्सनको मात्रै हेर्ने थियो त्यो युगको। अब यो कालापानीको हेर्ने भने त्यही बेला रमेश ढुङ्गेल छ भने मन्त्री भएका पनि गए, घुमाएँ, राजदूतलाई पनि त्यहाँ घुमाएँ। अझ राजदूत लुसुक आउनु हुँदैन, सम्मान चाहिन्छ भनेर त्यो अफिसलाई मिलाएँ, उनीहरूलाई तलसम्म आएर त्यो मर्यादा राखेर चाहिँ घुमाइदिएँ। यहाँ चाहिँ नि अहिले चाहिँ काङ्ग्रेसको विमलेन्द्र निधि जानु भएन कि म भनौँ, त्यो सागर शमशेर जानु भएन कि, त्यसपछि चाहिँ नि यो अहिले मैले कतिलाई डाउन लिउँ, थुप्रै मान्छे त्यति बेला गए। अब बुद्धिनारायणजीहरू आधिकारिक अहिलेको परराष्ट्र सचिवै जानुभयो, उहाँहरूलाई घुमाएर गएर सोध्नुहोस् न एकताल। अब डाक्टर साहब आशा गरौँ तपाईँले यो रातो बाकस खोजिरहनु भएको छ, तपाईँले एउटा घरमा यो खोजिरहनु भएको छ, त्यहाँबाट सुगौली सन्धि, किनभने योगीले त्यो भन्नुभएको छ हामी पाउन सक्छौँ भन्ने एउटा आशा गरौँ। त्यो सरकारले खोज्यो भने पाउँछ।
सरकार खोज्दै खोज्दैन। सरकारले के भन्न चाहनुहुन्छ र आम दर्शक जो चिन्तित छन् नि यो आफ्नो सम्पत्ति चाहियो सरकारले कुनै पनि कुरा काम गर्दा एउटा सुपरफिसियल कुरामा नलागी कहिलेकाहीँ कर्मचारीको मात्रै नसुनी त्यसमा देशमा पस्ने विद्वतहरूको भित्री एउटा चाहिँ नि गर्न उनीहरूले कमिसन पनि गर्न सक्छ। त्यो गराउनु पर्यो। गर्न सक्दो रहेछ भन्ने त मलाई घरमा बसिरहेर सुतेको मान्छेलाई प्रदीप गेवालीले बोलाएर त हाल्नुभयो नि त। म उहाँहरूको कार्यकर्ता त होइन नि, म कसैको कार्यकर्ता होइन। तर अब राष्ट्रको महत्त्वपूर्ण राख्छ भनेपछि म गएँ। अब म मेरो इन्टेलेक्चुअल क्यापासिटी बिल्डअप गर्न, मेरो देशको इतिहास खोज्न म अनेक थरी काम गरिरहेको छु। त्यो एउटा फोकस एरियामा म अरू कुरा छोडेर त लाग्न सक्दिनँ। तर राज्यले भन्छ भने तयार हो। राज्यले भनोस्। म त केसम्म भन्छु थाहा छ, जुन बेला हामीलाई सरकारले कमिसन गठन गर्यो अहिले त त्यो बुझाइसक्यौँ हामीले। म एउटा कुरा भन्ने, तिनका क्रुसियल मान्छेहरूले हामीलाई यहाँ फोन गर्न थाले। म अमेरिका जाँदा पनि फलोअप गरेँ, कस्ता डकुमेन्टहरू पाइए भने मैले एउटा कुरा मात्र भने, आई एम नट अलाउड टु से द्याट, टु टेल अबाउट द्याट। बट द थिङ इज द्याट त्यो के छ भने वी हेभ फाउन्ड एनफ मेटेरियल्स टु प्रुभ द्याट द ल्यान्ड वाज आवर्स, इज त्यो हाम्रो ल्यान्ड हो। वाज मात्र होइन, इज आवर। तर इट हेज बिन युज्ड, अकुपाई नभनौँ न, युज्ड बाई द, किनभने युज गर्दै गर्नु है, बस्दै गर्नु भनेर दिएको त्यही शब्द युज गर्नु न महेन्द्र महाराजले। त त्यो त कागज गरेको छैन। कागज गरेको छ भने त त्यही प्रमाण भयो हामीलाई। तपाईँहरू बस्दै गर्नुहोस् भन्ने कागज दिए त त्यो त झन् प्रमाण हुन्छ। त्यसो भए इन्डियनहरू त्यो ल्याउनुहुन्न भनेपछि अब सुन्नु न। अनि त्यसपछि अब मैले के भन्न लागेको भने जेन्युन मान्छेको 3 जनाको कमिसन, त्यो चाहिँ नि कमिसन गठन गरोस् अधिकारसहित उहाँ गएर कुरा गर्ने र कहाँ कुनमा गएर एउटा न एउटा कुनै लेभलको काम चाहिँ टुङ्ग्याउन सकिन्छ भन्ने मलाई लाग्छ। इन्डियन मित्रहरू के हुन्छ नि, दे आर नट स्टुपिड एनफ। तिनीहरू धेरै विद्वान पनि छन् त्यहाँ, तर स्टुपिड पनि सबैतिर हुन्छन्। त्यो स्टुपिडिटी परास्त हुन्छ। विद्वत मण्डलीबाट बिस्तारै आयो भने केही न केही इम्प्रुभमेन्ट हुन्छ। यो मेसेज त नारायण खड्काजीलाई त औषधि नै हुन्छ होइन। अब तर त्यो के भन्छ, निर्भीक मान्छे, केपेबल मान्छे, उसको अगाडि बोल्न सक्ने मान्छे चाहियो। यो प्रमाण। अब यसलाई कन्क्लुजनमा के भन्नु डाक्टर साहब अन्तिममा भने सरकारले जिम्मा दियोस्, डाक्टर रमेश ढुङ्गेल रातो बाकस र सुगौली सन्धि 1950 को सन्धिको सक्कल पत्र ल्याउन तयार छ, सक्छ। सुगौली सन्धिको अघि मैले जतिसम्म पुगेको छु त मैले भनिसकेँ। राज्यले जिम्मा दियोस् न, दिनु पर्यो। अनि त्यसपछि यहाँसम्म पुगेँ, त्यहाँ गएर हराएको छ भने त्यहीँ गएर हरायो भन्नेसम्म ल्याइदिन सक्छौँ। जस तपाईँले तथ्य प्रमाण ल्याइदिनु। 50 को ट्रिटी चाहिँ त ओरिजिनलै आउँछ हेर्नुहोस्। त्यो सक्ने राज्यले दियोस् जिम्मा। त्यो चाहिँ 50 को। म आम दर्शकलाई यही कुरा इन्डियामा पनि छ नि त। म आम दर्शकलाई यो कुरा सुसूचित गर्न चाहन्छु कि सकिन्छ, राज्यले जिम्मा दियोस्, सकिन्छ। रमेश ढुङ्गेलले सक्कल प्रति ल्याउँछ। त्यो तपाईँको चाहिँ नि 1950 को सक्कल प्रति ल्याउन सकिन्छ। सुगौली सन्धिको त्यो सक्कल प्रति जुन योगी नारायणनाथले रेफर गर्नुभएको छ त्यो ठाउँसम्म टुङ्गा पुगेर के भयो भन्ने कुरा सरकारलाई हामी दिन सक्छौँ। हस् डाक्टर साहब, धन्यवाद। आम दर्शकका लागि एउटा अत्यन्तै महत्त्वपूर्ण सूचना तपाईँले सार्वजनिक गरिदिनु भयो कि जो सन् 1950 को सन्धि र 1816 को सुगौली सन्धिको सक्कल प्रतिलिपि खोज्न आतुर छन्, हेर्न आतुर छन्, यिनीहरूलाई एउटा तिर्खा छटपटी भएको छ आम नेपालीलाई, त्यो कुरा तपाईँले पुरा गरिदिन्छु भनेर वाचा गर्नुभएको छ। अब नारायण खड्काको कान खुलोस्। सकिन्छ, त्यो सकिन्छ। किनभने एउटा ठाउँसम्म पुगिसकेको छ कि पहिले नै। यो 50 को चाहिँ होइन, तर 50 को चाहिँ इन्डियामा पनि कपी हुनैपर्छ, हुन्छ। उहाँ बेलायतमा पनि भाव हुनाले त्यो आउँछ, त्यो चाहिँ ल्याउन सकिन्छ। सुगौलीको ट्रिटी चाहिँ उहाँ ब्रिटिस लाइब्रेरीमा छैन, यहीँबाट भयो भने खोज्न सकिन्छ। ब्रिटिस लाइब्रेरी भनेको इन्डिया अफिस लाइब्रेरी हो, त्यहाँको थियो भने पनि त्यो हराइसकेको छ। तर त्यसको कपी ब्रिटिस लाइब्रेरीको कपी हेरे होइन उहाँले, योगी नारायणनाथले यहाँकै कपी हेरेर रेफरेन्स दिएको छ, परिवारको रेफरेन्स दिएको छ। त्यो परिवारसँग नेउराबाजी गरेर के गरेर त्यहाँ जानुपर्छ। अहिले मैले एग्रेसिभ रूपमा गएको छैन त्यहाँ। जर साहबले राज्यले जिम्मा दियोस्, यो एग्रेसिभ रूपमा लागिन्छ, अथवा राज्यले के गर्नुपर्छ हामी भन्छौँ त्यहाँनिर। हस् डाक्टर साहब, समयका लागि हजुरलाई धेरै एकदम राष्ट्रिय मामलाको तपाईँले यो चाहिँ नि लिएर म कहाँ आउनुभयो। अब 7 वर्षसम्म बेलायतको 6 वर्ष मैले त्यहाँ लेखेँ, तर झन्डै 7 वर्ष बेलायतको लाइब्रेरीमा मेरो आफ्नै इन्ट्रेस्टले होइन उनीहरूको इन्ट्रेस्टले छाने। त्यसपछि म छानिए कम्पिटिसनमा, बेलायतीलाई नदिएर मलाई दिए
र नेपालका दस्तावेज खोल्नलाई र ती दस्तावेज खोलेको अहिले आर्काइभ्समा चाहिँ इन्टरनेटमा पनि पाउँछ, अलिक क्षमता छ भने खोज्ने गयो भने पनि हुन्छ। अब र ती एक के चाहिन्छ त्यो मैले आफूले भएको अहिले म भन्न सक्छु। त्यसको क्याटलगिङ पनि गरिदिएको छ मैले। अब त्यहाँ बसेर त्यसमा राष्ट्रिय इम्पोर्टेन्सको भावनाले मैले त्यो स्वीकार गरेको। तर मिसइन्टरप्रिटेसन यसमा केही नहोस्, म जसरी बोल्छु मेरो जे देख्नुहुन्छ त्यो खुला किताब जस्तो हो मेरो हिस्ट्री। हस् हस्।